मैले भने अनुसार आज चाहिँ हामी लेयर, ब्लक अनि त्यस पछाडि ग्रुपको बारेमा कुरा गर्छौँ भनेको थिएँ है। अब लेयर भनेको चाहिँ कस्तो हो भन्दाखेरि हैन, हामीले थुप्रै ड्रइङहरू बनाउँछौँ हैन। म एउटा खोलेर पनि देखाउँछु है। ड्रइङहरू बनाउँछौँ हैन, त्यहाँ विभिन्न कुराहरू हुन्छन् के। धेरै म त छुट्टा-छुट्टै अब उसकै कुरा गर्ने हो भने ढोका हुन्छ, झ्याल हुन्छ हैन, वालहरू हुन्छन्, अनि त्यसै भर्याङ हुन्छ हैन, थुप्रै कुराहरू हुन्छन् के। डाइमेन्सन दिनुपर्ने कुरा हो हैन, सबै कुराहरू हुन्छन्। जस्तै यो ड्रइङमा देख्न सक्छौ हैन, पुरै कलरफुल देखिएको छ नि हैन। खास गरी त्यो कलरफुल भन्दा नि लेयरमा भएको हो के। लेयर चाहिँ किन चाहिन्छ भन्दाखेरि कुनै पनि कुरालाई हामीले कुन कुरा हो भनेर छुट्याउनु पर्छ के। छुट्याउनु पर्छ अनि कोही बेला चाहिँ कुनै कुरा नचाहिन सक्छ हैन, त्यो कुरा नदेखिकन काम गर्नुपर्ने हुनसक्छ। हो त्यस्तोको लागि चाहिँ लेयर चाहिने हो के। अब यहाँ यसो लेयर हेर्दाखेरि हैन, लेयर हेर है त, यहाँनिर हेर त, यो चाहिँ लेयरहरू भयो, यहाँ भएको लेयरहरू है त, यो ड्रइङमा भएको लेयरहरू हो। यहाँ चाहिँ जस्तै अप्लायन्सेस छ हैन, यो डिफ पोइन्ट भनी उसरी आफूले बनाएको हो। यहाँ डिम भनेर डाइमेन्सनको लागि बनाएको छु। अनि यहाँ डाइमेन्सन डिटेल अनि डोर, फ्लोर अनि आउटर रुफ, पिल्लर, सेक्सन लाइन, सेक्सन निम, अब के चाहिएको त मलाई हैन, सबैको त्यसको लेयर बनाउनु पर्छ के। किन बनाउनु पर्छ भन्दाखेरि जस्तै अब स्केचअप चलाउनलाई त टक्क थाहा होला, 2020 चलाउनलाई ट्याग भनेर थियो, अनि त्यसै त्योभन्दा अगाडिकोलाई चाहिँ लेयर नै भनेर थियो है। त्यो हेरेकोलाई चाहिँ थाहा होला लेयरले देखिने र नदेखिने काम गर्छ, काम गर्न सजिलो हुन्छ भनेर हेरिएको पनि छ है। अब जस्तै यसमा चाहिँ अहिले जेनरली भनेको, अहिले म राम्ररी नै सिकाउँछु यसो गर भनेर है त। अब यहाँनिर देखिन्छ नि त, यहाँ फ्रिज गर्न मिल्छ कि। जस्तै यहाँनिर हेर है त, यो 1 1 भनेर 2 भनेर सेक्सन लाइनहरू छन्, यो लाइनहरू अलि गायब हुन्छ हेर है त। ल हेर त, हरायो नि त। भनेपछि हामीलाई के चाहिन्छ चाहिँदैन त्यही अनुसार के। अब मलाई काम स्क्रिन शेयर भएको छ भाइ? हजुर स्क्रिन शेयर भएको छ? ए छैन जस्तो लाग्यो। ए म यसो गरिनँ चाहिँ सरी है त, मैले यादै गरिनँ, सोद्धा नि सोधिनँ, यादै गरिनँ चाहिँ। ल ठिक छ, थ्याङ्क यू है गणेश भाइ। ल यो ड्रइङमा चाहिँ हैन, अहिले हेर है त, यो ड्रइङमा चाहिँ लेयर भनेको कस्तो हो भन्दाखेरि कुनै पनि कुराहरू जस्तै यहाँनिर देख्छौ नि हैन। अब यो ड्रइङमा है, यो ड्रइङमा देख्छौ नि त, वाल छ, पिल्लर छ, डोर छ, अनि त्यसरी लेटरिङहरू छ हैन, अनि डाइमेन्सन लाइनहरू छ। भनेपछि अहिले नै मैले यो गरेको चाहिँ हटाएँ। अब यो चाहिँ टोटल्ली पुरै ड्रइङ भयो है, यो चाहिँ पुरा ड्रइङ भयो। हामीले गर्ने हो टोटल ड्रइङ चाहिँ यो भयो है त, लास्टसम्म पुर्याउँदा गर्ने ड्रइङ यो भयो। अनि यसमा चाहिँ हेर त विभिन्न कुराहरू छन् कि। अब यी कुराहरूलाई चाहिँ अलि अर्गनाइज गर्नलाई, कुराहरू छुट्याउनलाई चाहिँ हामीले लेयर युज गर्छौँ है। लेयरमा त्यति मात्र नि हुँदैन, अझ लेयर भनेपछि त लाइनको कति मोटाइ छ, के छ, कलर कुन भनेर नि हुन्छ क्या। त्यही भएर यहाँ कलरहरू देखिनेको रिजन त्यो हो कि। जस्तै यहाँनिर वाल छुट्टै कलर, त्यो छुट्टै कलर बनाएको होइन, खास गरी चाहिँ लेयर छुट्टेको हो कि। यो चाहिँ यो लेयरमा छ भनेर त्यो चाहिँ लेयरको कलर हो कि। लेयरहरू के हुन्छन् भन्दा जस्तै यहाँ लेयर देख्न सकिन्छ हैन। अप्लायन्सेस भयो, डाइमेन्सनको लागि डिआइएम लेखेको थिएँ मैले हैन, डोर, फ्लोर हैन, पिल्लर, सेक्सन लाइन, यो सबै भयो है। हामीले उता स्केचअपमा गरे जसरी नि उता 2020 मा ट्याग थियो, त्योभन्दा अगाडिको भर्जनमा लेयर नै भनेर थियो। त्यो दुईटा कुरो एउटै हो है। यहाँको ड्रइङ उता एक्सपोर्ट गरेर लगियो भने हैन, यहाँको ड्रइङ उता एक्सपोर्ट गरेर लगियो भने हैन, त्यहाँनिर त्यही हुन्छ कि। मतलब सबैमा स्केचअपमा मात्र एक्सपोर्ट होइन, पछि हामीले सिभिल 3D मा लाँदा अनि त्यसरी रेभिटमा लाँदा जेमा लानु छ नि एक्सपोर्ट गरेर मिल्छ कि। एउटाको अर्कोमा ट्रान्सफर गर्न मिल्छ कि। बनाएको ड्रइङ चाहिँ एउटाबाट अर्कोमा लान मिल्छ है। त्यो गर्ने बेला चाहिँ सबैमा लेयर हुन्छ। अब जस्तै अब मैले फर एक्जाम्पललाई लिएँ है त, ल यही ड्रइङ, यो त 2D ड्रइङ भयो हैन। अब यसलाई के गर्नु छ भन्दाखेरि उता स्केचअपमा पठाएँ अरे, एक्सपोर्ट गरिँदै है, एक्सपोर्ट गरिँदै भनेपछि यो ड्रइङहरू सबै त्यहीँ जान्छ कि। त्यहाँ त 3D बनाउनु छ नि त, त्यहाँ 3D बनाउनु छ भनेपछि हेर त, अब मैले अरू सबै हाइड गरेँ, वाल मात्र अन गरेँ भने मैले एकैचोटि पुसपुल गर्न सजिलो भयो कि भएन, हाइट बढाउन सजिलो भयो कि भएन, सजिलो हुन्छ नि त। अरू सबै अफ गर्यो, डोर मात्र अन गर्यो, हो त्यो गर्न सजिलो हुन्छ है। जस्तै अब यहाँ हेर त, काम गर्नलाई त यहाँ हामीलाई यो सेक्सन लाइन भनिन्छ है, यो छुट्याएको लाइनहरू। जस्तै 1 यो 2 2 3 3 भनेर यो लाइन छ नि, उयो लाइन
यो लाइन छ नि, मैले यहाँ ग्रुप गरेको थिएँ त्यही भएर यस्तो भयो। यो लाइन छ नि, अब यो लाइन चाहिँ के गर्नु भने काम गर्दा त यो लाइन त चाहिँदैन, हामीलाई चाहिँदैन नि त हो। त्यो नचाहिने केसमा चाहिँ होइन, नचाहिने केसमा चाहिँ यहाँनिर हाइड गरिदिने के, फ्रिज गरिदिने। जस्तै यसलाई मैले अहिले फ्रिज गरिदिएँ, हेर त लाइन पनि गयो, यो नाम पनि गयो। अब यहाँनिर काम गर्न सजिलो भयो नि त, यतिमा काम गर्न सजिलो भयो। अब मलाई डाइमेन्सन पनि देखाउँथ्यो र मलाई अरू काम थियो अरे यो डाइमेन्सन लाइनले डिस्टर्ब गरिरहेछ भने चाहिँ मैले के गरिदिएँ त, डाइमेन्सन लाइनलाई पनि फ्रिज गरिदिएँ। फ्रिज अनि त्यसपछि अर्को लक हुन्छ है। लक भनेको चाहिँ त्यहीँ ठ्याक्क अड्याएर राख्ने के, त्यहाँबाट मुभ हुन नदिने, यताउता चल्न नदिने है। त्यो पछि कुरा गरौँला त्यसको। भन्न खोजेको चाहिँ लेयरको इम्पोर्टेन्स भन्न खोजेको कि अर्गनाइज गर्न, हेर्नलाई। अनि त्यसपछि अर्को के पनि हुन्छ भन्दाखेरि हामीले अब यहाँ लेयर ठिक छ कि छैन भनेर चेक गर्न नि मिल्छ कि है, चेक गर्न नि मिल्छ। अब जस्तै यहाँनिर हेर है त, यहाँनिर मैले अप्लायन्सेस भने होइन, अप्लायन्सेस मात्र देखियो कि अब ठिक छ कि छैन भने पख है त, म अलिक जुम आउट गरेर अनि देखाउँछु ल। यहाँनिर हेर है, चेक गर्ने, यहाँ है त अप्लायन्सेस भनेर मात्रै युज गरेँ है त मैले। ल अप्लायन्सेस हेर त, दुईवटा अप्लायन्सेस रहेछ, ठिक छ त्यो लेयर होइन। अर्को डाइमेन्सन भनेर चेक गरेँ, डाइमेन्सन लाइन यो रहेछ भनेर थाहा भयो होइन। अनि त्यसरी डोर भनेर चेक गरेँ, डोर चाहिँ यसरी रहेछ भनेपछि यसरी के ठिक छ छैन सबै कुरो हुनुपर्ने ठाउँमा छ कि छैन भने पनि चेक गर्न नि मिल्छ कि हो। त सबै कुरा अर्गनाइज गर्नलाई है ड्रइङ चाहिँ यति सानो मात्र हुँदैन नि त, धेरै नै हुन्छ। यो त हामीले अहिले सानो ड्रइङ गरेको हो, यति त होइन, योभन्दा ठुल्ठुलो गर्नुपर्छ हो। अर्गनाइज गर्नको लागि चाहिँ लेयर धेरै नै इम्पोर्टेन्ट हो है। लेयरमा केही कुरो बनाउँछौ भने चाहिँ त्यसको लेयर हुनु पर्यो है त। अब जेनरली अब यस्तो छ भने त यसलाई जेरो लेयरको नि डिफल्ट लेयर हुन्छ है एउटा, डिफल्ट भनेको जेरो लेयर हो, जेरो भनेको डिफल्ट हो। डिफल्ट चाहिँ डिलिट गर्न मिल्दैन, अरू चाहिँ मिल्छ होइन। अनि लेयर चाहिँ कुनै पनि कुरो बनाउँछौ त लेयरमा बनाउनु पर्यो। अब मैले यहाँनिर ढोका बनाएँ, ढोकाको एउटा लेयर छ है, डोर भन्ने यहाँ लेयर छ, यहाँ हेर डोर भन्ने लेयर छ हो कि नै। अनि त्यस पछाडि अर्को पिल्लर बनाउनु पर्यो, पिल्लरको लेयर छ भनेपछि इच एन्ड एभ्री कुरोको चाहिँ लेयर हुनु पर्यो। केही बनाइरहेछौ त के कुरो बनाएको हो त्यसैको लेयरमा हुनु पर्यो, बुझ्यौ नि। त्यसो भएपछि अर्गनाइज पनि हुन्छ, काम गर्न पनि सजिलो हुन्छ, धेरै कुरामा हेल्प हुन्छ है त। बुझ्यो कि बुझ्दैन लेयर किन इम्पोर्टेन्ट भनेर, लेयर किन चाहिन्छ भनेर, बुझ्यो? के स्क्रिनै देखाएको छैन अहिले? देखिरहेछ दाइ अहिले। ल ठिक छ, बुझ्यो है लेयर किन इम्पोर्टेन्ट भनेर। केही क्वेसन छ लेयर किन इम्पोर्टेन्ट भन्ने क्वेसनमा बारेमा? अनि म भन्छु यसो यसो गर्ने भनेर लेयरको लागि। ल कसैले केही भनेन उ छैन भन्ने कन्सिडर गरेर बढेँ है त म अगाडि। विपुल फेरि भन न। विदुर भाइ भन त। म भर्खर जोइन गरेको। आफ्नो नाम राख है, क्रेजी गेमर्स भन्नेको हो, आफ्नो नाम राख है। ए यस्तो हो, मैले भन्न खोजेको कुनै पनि कुरा बनाउँछौ नि अटोक्याडमा, कुनै पनि कुरा बनाउँछौ भने के बनाएको त त्यसैको लेयर हुनु पर्यो कि। जस्तै यहाँ डोर बनाएको छु भनेपछि डोरकै लेयर हुनु पर्यो है, डोरकै लेयर हुनु भनेपछि यहाँ डोर भयो। अनि त्यसै वाल बनाइरहेछौ वालको लेयर हुनु पर्यो, झ्याल बनाइरहेछौ झ्यालको लेयर हुनु पर्यो भनेपछि अर्गनाइज गर्नलाई, सिस्टमेटिकली म्यानेज गर्नलाई चाहिँ लेयरमा काम गर्नु पर्यो कि। मैले भने नि त तिमीले यसमा मात्र काम गर्दैनौ, यसमा त बनाउँछौ होइन। अब वालहरू कति छ, अझ त्यति मात्र हुँदैन कि, अझ कतिसम्म हुन्छ भन्दाखेरि यति कुरो छ होइन। अब हामीले त यसमा त एरिया भोल्युम पनि निकाल्न मिल्छ नि त, हामीले काम गर्ने ड्रइङ मात्र गर्ने होइन, इस्टिमेट पनि गर्नु पर्यो कति लाग्छ भनेर होइन। ल एरिया भोल्युम कति हुन्छ, एरिया भोल्युम कति हुन्छ भयो। अनि त्यस पछाडि ल इट्टा कति लाग्छ, बालुवा कति लाग्छ, के कति लाग्छ भने सबै कुरो निकाल्नु पर्यो नि त। इस्टिमेसन एन्ड कस्टिङ त पढ्नै छ, 4th इयरमा गएर पढ्नु छ नि त। अब कुन कुरालाई कति लाग्छ भने त चाहियो नि त। अब यत्रो मेसी छ होइन, मेस छ नि त यसमा त धेरै। अब यतिकै त थाहा हुँदैन। अब मलाई वाल मात्र चाहियो अरे है त, हेर है त, मलाई वाल मात्र चाहियो, वालको मात्र एरिया चाहियो भने पछाडि के गरेँ भन्दाखेरि मैले वाल मात्र भ्यू गरेँ कि, हेर त
वाल मात्र भ्यू गरे। अब मलाई यति सिलेक्टेड छ, अब यति चाहिँ वाल छ भनेपछि अब मलाई सजिलो हुँदैन त वालको एरिया कति छ के छ भनेर। सजिलो हुन्छ कि हुँदैन? यसो सोच त आफै। वाल मात्र भिजिबल भएपछि सजिलो हुन्छ नि त। हो त्यही भएर हो कि। अब तिमीले वालको लेयरमा अरू बनायो भने त अलिकति मिस्टेक त आउने हो नि त। केही क्याल्कुलेटरहरू केही गर्छौ भने मिस्टेक त हुन्छ। हो त्यही भएर हो कि। लेयर चाहिँ लेयरमा काम गर्नुको इम्पोर्टेन्स भनेको जुन बेला काम गर्छौ अटोक्याडमा जे बनाउन लाग्यो त्यसको लेयर चाहिँ हुनै पर्यो कि। बुझ्यौ? लेयर किन हुनु पर्यो भनेको बुझ्यौ कि बुझेन? यो कलरफुल भएको होइन, उसले गर्दा कलरफुल भएको, कलरफुल बनाएको होइन है, लेयर छुट्याउनलाई कलर दिएको हो। जस्तै यहाँनिर वालको लागि यहाँ ओरेन्ज छ होइन, डोरको लागि डार्क ग्रिन छ, डाइमेन्सन लाइनको लागि लाइट ग्रिन छ, अनि त्यस पछाडि विन्डोको लागि ब्लू कलर छ होइन। अलि लेयर छुट्याउनलाई बनाएको। यो चाहिँ यो लेयरमा छ भनेर छुट्याउनलाई कलर भएको, जस्ट रमाइलोको लागि कलरफुल बनाउनलाई होइन। बुझ्यौ कि बुझेनौ? अब ऊ गर्दा त प्रिन्ट आउट निकाल्दा त ब्ल्याक एन्ड व्हाइट हुन्छ होइन। यसरी ब्ल्याक एन्ड व्हाइट हुन्छ प्रिन्ट आउट निकाल्दा। त्यो चाहिँ हामीले काम गर्दा चाहिँ लेयर छुट्याउनलाई हो है त। लेयरको इम्पोर्टेन्स बुझ्यौ? केही छ यसमा लेयर किन हो भनेर सोध्नुपर्ने लेयरको बारेमा? अनि म यसरी बनाउने भनेर त भन्छु, भन्ने बाँकी छ त। छैन दाइ। ल ठिक छ। ल अब लेयर कसरी बनाउने भनेर भन्छु है त म। अब सुरुमा चाहिँ के गरौँ भन्दा एउटा चाहिँ अब पछिसम्मलाई काम गर्छ। आज हामी ग्रुप र ब्लग बनाउँछौँ, तर के गरी बनाउँछौँ भन्दाखेरि पर्सिलाई पनि सजिलो हुने गरी बनाउँछौँ है त। आज काम गर्दाखेरि हामीलाई पर्सिलाई पनि इज हुने गरी गर्छौँ है त। म त पर्सिदेखि काम गर्दा अब पर्सि झ्याल ढोका बनाएर त धेरै टाइम खर्च गर्नु भएन नि त। हो त्यसलाई शुद्ध काम गर्छौँ है त आज। ठिक छ? ल अब लेयर कसरी बनाउने भन्दाखेरि अब यहाँ सबै कुरो देख्न सक्छौ है। अलिकति मैले यसको कुरा पनि गर्छु अनि त्यसमा भन्छु। अब यहाँनिर लाइन छ, पोली लाइन छ, सर्कल, आर्क छ होइन। यो पोली लाइनहरूको बारेमा भोलि कुरा गर्छौँ होइन। अनि यो मुभ, रोटेट, यो टिम त अहिले हामी काम गर्दा गर्दै आइहाल्छ। अनि यो चाहिँ हामी पछि लास्टमा डाइमेन्सन दिने बेला हेर्छौँ। आजको हाम्रो पार्ट भनेको चाहिँ यो लेयरको, अनि यो ब्लकको, अनि यो ग्रुपको। यहाँ सबैको उसमा ट्याब होला। यो यति ट्याब छ कि छैन सबैकोमा? यो लेयर, यो ब्लक, अनि त्यस पछाडि यो ग्रुप, यति छ है। बिस्योर है आफ्नोमा देखिया छ भनेर यति तीनटा कुरो। लेयर प्यानल, ब्लक प्यानल, ग्रुप प्यानल छ नि? खै कोही बोल्दैनौ त? एकचोटि आउँछ देख्नु बिपुल? दाइ छ। यो लेयर, यो माथिको देखिया छ कि छैन मेरो माउसको कर्सर? यो माथिको लेयर, यो ब्लक, अनि त्यस पछाडि यो ग्रुप प्यानल। यो तीनटा प्यानल आज हामीलाई चाहिन्छ। ल अब लेयरमा स्टार्ट गर्नलाई, लेयर बनाउनलाई है, लेयर बनाउनलाई केमा जानु पर्यो भन्दाखेरि लेयर भनेर यहाँ लेयर प्रपर्टी छ, नभए सिधै कमान्डमा लेयर लेखे नि हुन्छ है त। यहाँ जानु, यहाँ जाँदा नि एउटा डायलग बक्स ओपन हुन्छ यो होइन। यो डायलग बक्स आउनु, अनि त्यस पछाडि यसमा चाहिँ छ नि उसमा म्याकमा जस्तो हुन्छ है। यता पछाडि अरू बेला राइट साइडतिर इन्टु हुन्थ्यो भने यसमा चाहिँ लेफ्ट साइडमा हुन्छ है। लेफ्ट साइडमा सानो हुन्छ, याद गर है त, लेफ्ट साइडमा हुन्छ यसलाई क्लोज गर्नलाई चाहिँ। अनि यसरी यहाँ लेयर प्रपर्टिजमा गएर जानु र यसरी लेयर लेख्नुमा के उस्तै हो है त। यसरी एलए इन्टर गर्नु एउटै हो है। लेयर प्रपर्टिजमा जानलाई सर्टकट चाहिँ कि। ठिक छ? ल यो डायलग बक्स ओपन गर त सबैले। अलि सानो आयो भने यसरी तन्क्याउँदा हुन्छ है। यहाँ साइडमा आएर यसरी साइडमा आएर यसरी तन्क्याउँदा हुन्छ। यसलाई अलि ठुलो आफूलाई क्लियरली भिजिबल हुने गरी ठुलो बनाउने, यसरी आफूलाई देखिने गरी राम्ररी। ल खोल्या हो, एस्की नो चाहिँ ल है, भछ कि छैन भनेर।
ल धेरैले लागिसक्यो है। ल अब यसमा चाहिँ हामीले यहाँ त 0 त मैले डिफल्ट हुन्छ नै भनेको थिएँ नि त हैन। अब यहाँ माथि एक दुईवटा कुराहरू छन् हैन त। यहाँ न्यू लेयर रे न्यू लेयरको सर्टकट चाहिँ अल्ट एन रहेछ। अनि त्यसपछि न्यू लेयर VP फ्लोज इन अल भ्यू पोर्ट भनेको छ हैन। यो चाहिँ भ्यू पोर्टको पछि भनौँला। यो चाहिँ डिलिट अल्ट डी भनेको डिलिट गर्नलाई भयो। अनि सेट करेन्ट भनेको के हो अहिले म कुरा गर्छु है त। ल अब चाहिँ नयाँ लेयर बनाऊ। अहिलेको हाम्रो अरूको इग्नोर गर, एउटा डिलिट छ एउटा नयाँ बनाउनु छ, यति कुरा याद गर हैन। अनि अरू चाहिँ अहिले कुरा गरौँला। अरू चाहिँ त ठ्याक्क चाहिने ठाउँ आएको बेला कुरा गरौँला है त। अब यो चाहिँ न्यू लेयर छ, नयाँ लेयर बनाउने हामीले। अहिले हामी के बनाउँछौँ भन्दाखेरि अब ब्लक र ग्रुप बनाउँदैछौँ हैन। अब ब्लक र ग्रुप बनाउँदैछौँ भने चाहिँ हामी चाहिँ डोर अनि त्यसपछि विन्डो आज बनाउँछौँ है त। डोर र विन्डो चाहिँ आज बनाउँछौँ, ठिक छ। ब्लक र पछिलाई सजिलो हुन्छ, प्र्याक्टिस पनि हुन्छ यहाँ, पछिलाई सजिलो नि हुन्छ, गाह्रो छैन है त। ल न्यू लेयर बनाएँ मैले, एउटा लेयर बनाएँ। के लेयर बनाएँ भन्दा एउटा ढोका एउटा झ्याल त बनाउँछौँ भने हैन। अब लेयर 1 भनेर यसलाई चाहिँ रिनेम गरिदिएँ मैले डोर भनेर है। अहिले हेर है, अहिले हेर। अनि त्यसपछि मैले गर भने चाहिँ टाइम दिन्छु अनि गर है त। अब लेयर भने अब डोर भनेर दिएँ, यसको नाम दिएँ हैन। अब यहाँ कलरमा हेर त, अब 0 पनि व्हाइट छ हैन। 0 लेयर, यो 0 लेयर पनि कलर व्हाइट छ, यो डोरको कलर पनि व्हाइट नै छ कि। अब हामीलाई काम गर्दा त कुन लेयरमा छ भने छुट्टिनु पर्यो नि त हैन। यो लेयरमा सियोरली काम भएको छ भने त अलिक कन्फिडेन्स त हुनु पर्यो। त्यसको लागि चाहिँ यहाँनिर कलर चाहिँ मैले चेन्ज गरिदिन्छु है। यसलाई चाहिँ मैले अघि उता दिए जसरी एउटा ग्रिन दिइदिएँ है त। पछि देख्दा पनि राम्ररी देखिन्छ भनेर हो कि। यो देख्दा फेरि अब पर्पल त्यस्तो ब्लूहरू डार्कहरू गर्न थालियो भने चाहिँ ब्ल्याक ब्याकग्राउन्ड छ अनि देखिँदैन कि, त्यही भएर हो है। अलि चुज गर्दा चाहिँ अलि हुन्छ नि देखिने भिजिबल हुने टाइपको गरी चुज गर्ने। अब मैले यो कलर चुज गरेँ, अब मैले ओके गरेँ है त। अनि त्यस पछाडि यहाँ लाइन टाइप भनेको छ है। लाइन टाइप कस्तो त, अब पछि हामीले काम गर्दा चाहिँ त्यहाँ ड्यास ड्यास लाइन देखाएको थियो नि त हैन। अब यो डोरको त कन्टिन्युअस लाइन नै चाहिन्छ, यदि चाहिँदैन होइन मलाई अर्कै खालको लाइन ड्यास ड्यास लाइन चाहिने हो भने चाहिँ यहाँ लाइन टाइपमा कन्टिन्युअसमा यहाँ थिच्ने जुन लेयरको हो त्यसैमा है। जस्तै यहाँनिर चाहिँ डोर थियो, डोर नै सेलेक्टेड छ अनि डोरको यहीँ कन्टिन्युअस भागमा सेलेक्ट गरेँ कि मैले। अनि यसरी आयो सोलिड लाइन भनेर आएको छ। नै मलाई ड्यास ड्यास लाइन चाहिएको थियो अरे है, थियो अरे भने चाहिँ यहाँ मैले लोड गरेँ। अब यहाँ हेर त अप्सन्सहरू आउँछ कि कस्तो खालको लाइन त आइएसओ ड्यास यस्तो खालको ड्यास हो कि, अनि ड्यास स्पेस हो कि, अनि त्यसपछि लङ ड्यास डट हो कि होइन। अब कुन खालको हो त त्यो खालको चुज गर्ने कि। अहिले चुज गर्नु परेन, पछि चाहिए बेला चाहिँ यहाँ गएर चुज गर्नु पर्यो। यहाँनिर छ भन्न खोज यस्तो हुन्छ भनेर भन्नु। अझ मैले आइएसओ ड्यास राख्ने है त अहिलेको लागि चाहिँ। ल यो सेलेक्टेड भयो, यो हो नि त हामीले सेलेक्ट गर्ने। अनि मैले ल ओके गरेँ भनेपछि यो खालको लाइन टाइप भयो कि। यदि मैले डोर बनाएँ भने चाहिँ ड्यास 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 आउने भयो कि डोर चाहिँ है। तर मलाई त्यो चाहिएन, मैले अहिले कन्टिन्युअस नै गरेँ। यहाँ हो भनेर भनेको है। यहाँ लाइन वेट भनेर भनेको छ है त। लाइन वेट भनेको चाहिँ त्यहाँ देख्दा त एउटा मसिनो लाइन देखिन्छ, जुम इन जुम आउट गर्दा नि फरक पर्दैन। कोही बेला चाहिँ हामीलाई होइन अहिले त त्यति चाहिँदैन, चाहिन्छ कस्तो चाहिन्छ भन्दा कुनै लाइन मोटो देखाउनु पर्छ कि, अलिक विड्थ अलिक बाक्लो देखाउनु पर्छ। त्यो भने चाहिँ यहाँ लाइन वेटमा गएर चेन्ज गर्ने कि। अब सेकेन्ड इयर थर्ड इयरलाई त थाहा छ होइन। अब नथाहा फर्स्ट इयरलाई नथाहा भएको हो कुनै पनि कुरा चाहिँ अलिक मोटो बनाउनु पर्यो भने चाहिँ अलिक डार्कदेखि बनाउनु पर्यो भने चाहिँ यहाँ लाइन वेटमा आएर लेयरमै चेन्ज गरिदियो भने त सजिलो हुन्छ नि त। त्यही भएर यहाँ चाहिँ लाइन वेट कतिको हो त लाइन वेट चेन्ज गर्ने। अहिले चाहिँ हामीलाई लाइन वेट चेन्ज गर्नु पर्दैन है त। अलिक बाक्लो देखाउने कतिको मोटो देखाउने भन्ने चाहिँ यहाँ चेन्ज गर्ने। अहिले चाहिँ हामी डिफल्टमै गर्छौँ, ठिक छ। अनि त्यस पछाडि अर्को आयो ट्रान्सप्यारेन्सी भनेर है त। ट्रान्सप्यारेन्सी यहाँनिर 0 भनेको छ। अब कतिको भिजिबल गराउने नगराउने त अब कोही बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो लाइन चाहिँ धेरै फोकस नहुनुपर्ने हुन्छ कि। यदि कुनै लाइन चाहिँ फोकस नहुनुपर्ने छ भने चाहिँ त्यसलाई अलिकति मधुरो देखाउने कि, अलिकति डिसअपियर हुन जस्तो देखाउनु पर्यो भने चाहिँ यहाँ गएर चेन्ज गर्ने। 0 to 90 भनेको छ। जति भ्याल्यु बढाउँदै गयो त्यो लाइन चाहिँ त्यति मधुरो देखिन्छ कि। त्यो लेयरमा बनेका कुराहरू चाहिँ त्यति मधुरो देखिँदै जान्छ है। अनि त्यसै यहाँ यस पछाडि न्यू भिपी फ्रिज के भनेको छ, यो चाहिँ भ्यू पोर्टको कुरा हो। पछि त्यो
लेआउटमा आउँदाखेरि लास्ट दिन लेआउटको कुरो छ नि त्यही दिन कुरा गर्छौँ है त। त्यो दिन धेरै आइडिया भइसक्यो हुन्छ अनि भ्यू पोर्ट के हो भनेर त्यो दिन कुरा गर्छौँ है त। ल यहाँसम्म केही नबुझेको छ सोध्नु पर्ने छ केही कुरामा? यो एउटा मैले लेयर बनाएको अनि यहाँ डिस्क्राइब गरेको कुरामा मेरो एकछिन बीचमा लाइट गएको थियो अलि त्यो लाइन टाइपबाट मात्रै मैले सुन्न पाएँ त्यसम्म एकछिन अझ भन्दैन। ए यस्तो जस्तै अब म अर्को नयाँ लेयर बनाउँछु है त। म विन्डो भन्ने लेयर बनाउँछु, नयाँ लेयर बनाएँ। ल विन्डो भनेर एउटा मैले नयाँ यसरी यहाँ लेयर बनाएँ है। लेयर प्रपर्टिजमा यहाँ थिचेर हुन्छ वा कमान्डमा लेयर लेखेर एलएल इन्टर गरेर हुन्छ। यो डायलग बक्स ओपन हुन्छ। त्यसपछि यहाँ भनेको अप्सनहरू हुन्छ है त। नयाँ लेयर बनाउने अप्सन अल्ट एन हो सर्टकट चाहिँ हैन। अनि त्यसपछि अर्को भने डिलिट गर्ने। यो दुईटा कुरा गर्यौँ। अनि त्यस पछाडि यो भ्यू पोर्टको कुरा पछि गर्छु भनेको छु मैले है। अनि त्यसपछि एउटा मैले नयाँ लेयर विन्डो भनेर बनाएँ है त, न्यू लेयर भनेर। त्यसपछि यहाँ अन फ्रिज लक भनेको छ त्यो त हामीले ती लेयरमै अप्सन दिन्छ देख्छौँ हैन। त्यस्तै अप्सन भयो। अनि यो प्लट भन्ने पनि पछि कुरा गरौँला। अनि कलर हेर त डिफल्टमा चाहिँ व्हाइट हुन्छ के, डिफल्टमा व्हाइट हुन्छ। अनि त्यस पछाडि हामीलाई सबै कुरो व्हाइट देखेर त यही लेयर हो भनेर छुट्याउनु त अलिक गाह्रो हुन्छ नि त, देख्न नि अलिक अप्ठ्यारो हुन्छ यही हो त भन्ने हुन्छ हैन। त्यही भएर चाहिँ कलर चेन्ज गरेर राख्छौँ है हामीले। अब अघि मैले डोरको ग्रिन गरेको थिएँ त्यही भएर फेरि विन्डोमा पनि त्यही ग्रिन कन्टिन्यू भयो हैन। अब म यसमा चाहिँ चेन्ज गरिदिन्छु है त। विन्डो अर्कै कलर देखियोस् भने चेन्ज गरिदिएँ। अब त्यसपछि यसलाई चाहिँ मैले ल ब्लू राख्दिएँ अहिले। ओके गरेँ, ब्लू राख्दिएँ। अनि त्यसपछि लाइन टाइप पछाडि त सुन्यो भयो सिपी? सुने थियो त। ल ठिक छ यति हो। यतिमा केही कन्फ्युजन छ? छैन। ओके ल ठिक छ। अरूले कसैलाई कन्फ्युजन छ भने भन है, यतिमा केही कन्फ्युजन छ भने। ल अनि त्यसपछि यहाँ सेट करेन्ट भन्ने अप्सन थियो नि त्यो चाहिँ के हो भन्दाखेरि हामीले अहिले काम गर्ने लेयर चाहिँ हैन त्यो लेयरमा बसोस् भन्न खोजेको हो कि। सेट करेन्ट भन्नुको मतलब चाहिँ अहिले हामीले काम गरिरहेछौँ नि। जस्तै अब मैले डोरमा अलि यहाँ जेरोमा यहाँ टिक लागेको छ देखिया छ है, जेरोमा ग्रिन टिक लागेको छ देखिया छ नि। यो चाहिँ करेन्ट लेयर चाहिँ जेरो हो भन्न खोजेको कि। अहिले जेसुकै बनाउँछ नि त्यो चाहिँ जेरो लेयरमा बन्छ भन्न खोजेको। केमा बन्छ भन्न खोजेको अरे? जेरो लेयरमा बन्छ भनेर भन्न खोजेको। अब मलाई अहिले जे बनाउँछु त्यो डोरको लेयरमा बन्छ भनेपछि यहाँ डोरको साइडमा छ नि, साइडमा यसरी यहाँ टिक लाउँदा नि हुन्छ। हेर त टिक लाग्यो नि भनेपछि अब म जे बनाउँछु त्यो चाहिँ डोर लेयर भन्नेमा बन्छ भनेको हो कि। अब यहाँ आएर यो टिक अनटिक गरिरहनु पर्छ भन्ने छैन है। यहाँ आएर टिक अनटिक गर्नुपर्छ भन्ने छैन। अब यति गर हैन। अनि हामीले काम गर्दा अहिले जेरो लेयरमा छ नि। अब मलाई डोरको लेयरमा काम गर्न मन लाग्यो रे, यहाँ जाने अनि त्यसपछि डोर सेलेक्ट गर्ने। यहाँ चेन्ज भएपछि पुग्यो कि, बुझ्यो नि? यहाँ चेन्ज भएपछि पुग्यो। हामीले काम गर्दा चाहिँ यहाँ गएर चेन्ज गर्ने है त। ठिक छ? ठिक छ कि छैन? ल यो बनाऊ त। ल सबै लेयर प्रपर्टिजमा गएर एउटा डोर अनि एउटा विन्डो भनेर लेयर बनाऊ त। अरू केही गर्नु पर्दैन, कलर चेन्ज गर, त्यति मात्र गर्नु पर्यो। अरू मैले एक्सप्लेन गरेको पछि चाहिने ठाउँमा युज गरौँ ल। के भयो आज भनौँ न, म अलि ढिला भयो पोखरा आएँ। आज पनि हुन्छ भने थाहै थिएन। हो र यस्तो हो, हामीले केही गरेनौँ, अरू खासै धेरै केही गरेनौँ। लेयरमा काम गर्नुपर्छ, अरूले गर्दै गर है, अरूले बनाउँदै गर, म उसलाई भनिदिन्छु अरू बनाउँदै गर। अनि यहाँनिर चाहिँ लेयरमा काम गर्नुपर्छ भनेको थिएँ नि त। यहाँ चाहिँ एउटा लेयर अप्सन हुन्छ। अब कमान्ड दिएर एलए दिएर गयो भने पनि हुन्छ, नभए यहाँ जाने। अनि हामीलाई चाहिँ आज हामी डोर विन्डो बनाउँछौँ भन्ने कुरा थियो कि। ग्रुप र ब्लक युज गर्नलाई डोर विन्डो भन्ने युज गर्छौँ बनाउँछौँ भन्ने थियो। त्यही भएर जे कुरो बनाइन्छ त्यसको लेयर हुनुपर्छ भनेपछि मैले डोर बनाएँ भनेपछि मैले के गरेँ भन्दा एउटा नयाँ लेयर क्रिएट गरेँ यहाँ है त। एउटा नयाँ न्यू भन्ने छ अनि त्यसो अर्को छ भनेपछि न्यू लेयर क्रिएट गरेँ हैन। अब मैले यहाँ वाल लेखेँ, अब डोर विन्डो भयो वाल लेख्थेँ अहिले मैले, वाल लेख्थेँ हैन। अनि वाल लेख्थेँ। अनि त्यस पछाडि यसको अरू त ठिकै छ, अन छ, फ्रिज भएको छैन, लक छैन, यसको त हामीले अहिले कुरै गरेका छैनौँ। अनि अर्को चाहिँ कलर दिने कुरा गरेका थियौँ है। अनि कलरमा चाहिँ मैले यहाँ के गरिदिएँ भन्दाखेरि अहिले ल वाल छ, मैले ओरेन्ज राख्दिएँ। ल अब मैले वाल दिदिएँ है त। वालको एउटा लेयर दिदिएँ, वालको एउटा कलर दिदिएँ भनेपछि यति गरेको। अनि त्यसो लाइन टाइप कन्टिन्युअस कि ड्यास ड्यास भनेर मैले कन्टिन्युअस सेलेक्ट गरेको थिएँ
कन्टिन्युअस नै हुन्छ डिफल्ट त्यो भयो। लाइन वेट भनेको चाहिँ कतिको मोटो देखिने भने सरले हामीलाई वाल त काट्दाखेरि सेक्सन चाहिँ मोटो हुनुपर्छ भन्नुहुन्थ्यो नि, हो त्यो चाहिँ यहीँबाट सेट गरिदिने के। लेयरमा काम गर्नु छ भने छुट्टै पनि गर्न मिल्छ। अनि ट्रान्सप्यारेन्सी भनेको चाहिँ कतिको भिजिबल गराउने नगराउने भनेर त्यसमा नि अहिले हामी काम गर्दैनौँ। यति थियो अहिलेसम्मको, बुझ्यौ? ल यति गर है त। डोर विन्डो बनाऊ, अहिले वाल बनाउनु पर्छ भन्ने छैन। हजुर के भन्यो? अर्थ अप्सन कता छ? ए अर्थ अप्सन कता? यहाँ तल छ हेर त, तल। देख्यौ? ल यहाँ हेर है त, यहाँनिर छ हेर त। तिम्रोमा त्यतै होला होइन, यहाँनिर छ। मैले यहाँ बनाएको देख्यौ? हेर एयर त देखेरै, तर अर्थ भन्ने अप्सन F8 थिच न, F8 थिच्यो भने अर्थ हुन्छ। यही हुन्छ यस्तो परपेन्डिकुलर जस्तो। ए त्यो भएन भने चाहिँ के गर भन्दाखेरि तिमीले यहाँनिर हेर त, अप्सन छ नि यहाँ साइडमा। पहिला म यो क्लोज गर्छु। यहाँ अप्सन छ नि, 3टा लाइन छ नि कस्टमाइज भनेर। कस्टमाइजमा जाने हैन, अनि त्यसपछि यहाँनिर आउँछ हेर त अर्थो मोड भने। यहाँ टिक लागिसकिछ कि छैन तिम्रोमा? छ, भेट्यौ? भेट्यो कि भेटेन विदुर भाइ? अप्सन नै भेटेन। यो 3टा लाइन होला नि यहाँ हेर त, यो साइडमा कस्टमाइज भनेर तलतिर हेर त, बटम राइट कर्नरमा हेर त। यहाँनिर यस्तो 3टा स्ल्यास छ नि, होरिजेन्टल लाइन। अनि त्यहाँनिर थिच, अनि यहाँ कोअर्डिनेट, मोडल स्पेस, ग्रिड, स्न्याप, अनि यहाँनिर आएर अर्थो मोड भने अर्थो मोडमा टिक लागेको छ कि छैन? विपुल, हजुर त्यो कलरहरू चेन्ज गरेर त्यो लेयर गरिसकेपछि अब के गर्ने हो? हो अब एकछिन अनि त्यस पछाडि गरौँ न। त्यति हो अहिले गर्ने, त्यति हो। त्यतिमा होल्ड अन। अर्थ मोड हुने कस्तो अरे? परपेन्डिकुलर ड्र गर्ने, मतलब यताउता बाङ्गो लाइन नबनाऊ, सिधा कि होरिजेन्टल कि भर्टिकल। अनि होरिजेन्टल एन्ड भर्टिकल लाइन बनाउनु छ भने अर्थ मोड अन राख्ने। ल त। F8 ले अन अफ गर्न मिल्छ अर्थ मोडलाई, F8 ले। ल यति भइसकेपछि एस लगाऊ है। भेटिएन त्यो। ल तिमी स्क्रिन सेयर गर त, अरू त्यतिसम्म भ्याऊ अनि एस लगाऊ है। 2 जनाको मात्र एस देखेँ अहिलेसम्म। खै त उसमा अटोक्याडको स्क्रिनमा जाऊ त तिमी। तिमीले ऊ नै चेन्ज गरेर छौ, लेआउट नै चेन्ज गरेर छौ उसको। तिमीले उसको लेआउट नै चेन्ज गरे त्यो होइन कि, मोडमै तिम्रो त्यो वर्क स्पेस कस्तो देखिन्छ भनेर चेन्ज गरेर छौ कि तिमीले।
तिमी अहिलेको लागि F8 युज गर है। यो मोड कसरी चेन्ज गर्ने मैले हेरेको छैन, म हेरेर भन्दिम न तिमीलाई। तिमीले त्यो पुरानो फर्मेटमा लगेछौ कि वर्क स्पेसलाई पुरानो फर्मेटमा लगेछौ। इनिसियली यस्तो त आएन होला नि। दाजु हजुर इनिसियली यस्तै आयो। ल म अहिले पछि भनिदिन्छु है। अहिले चाहिँ F8 ले अन अफ गर है। तिम्रो त्यहाँ कतै परपेन्डिकुलर साइन देख्छौ तिमीले? भन त विजय भाइ। यो मेरो एकचोटि स्क्रिनमा सेयर गर्छु है। ए हुन्छ हस्। यो के पो भयो त? यो तिमीले के गर्यौ भन्दाखेरि नि तिमीले चाहिँ त्यो माथिको हरायो भन्न खोजे हैन? कन्ट्रोल 0 थिच त। के भयो नि दाजु? पहिला त्यहाँ भित्र थिच न, तिमी भित्रै गएको छैन, तिमी बाहिरै छौ। त्यहाँ क्लिक गर त। हो अब चाहिँ कन्ट्रोल 0 थिच। ESC थिच अनि कन्ट्रोल 0 थिच। कन्ट्रोल थिचिरहेर 0 थिच न, के गर्यौ? त्यही गरे हो। त्यसो त ड्र लेखा ठाउँमा डबल क्लिक गर त। माथि ड्र लेखा ठाउँमा डबल क्लिक डबल क्लिक गरेको भएन दाजु। फेरि डबल क्लिक गर। डबल क्लिक गर न उसले। त्यसो नगर, ती डबल क्लिक गर। डबल क्लिक गरेको यस्तो देखाउँछ। कस्तो तिम्रो अलि ढिलो कास्ट भयो कि के भएको? डबल क्लिक गर्दा त मैले त्यो डोर विन्डोजको ए होममा माथि होममा चाहिँ थिच त्यहाँ हैन, सरी माथि होममा चाहिँ थिच त। माथि होममा चाहिँ डबल क्लिक गर त। ल आयो। थियो नि, डबल क्लिक गर्दा हुन्छ। फेरि आउँदा आथ्यो भयो। फेरि डबल क्लिक गर न, आउँछ। ल आयो। सिंगल क्लिक के दाजु? होइन तिमीले फेरि त्यो क्लिक गरेर कुनै बेला आउँछ के, त्यो नआउने होइन, आउँछ। तिमीले डबल क्लिक गर्दा अलि बिस्तारी गर के है। अनि यो साइडमा चाहिँ के आएको? यो त्यही लेयरको आएको, त्यो लेयर प्रपर्टिजमा थिचेर साइडमा लिएर आऊ त। डबल ट्याप गरेर बाहिर निकाल त त्यसलाई। त्यहाँ लेयर प्रपर्टिज पह, म तिमीलाई कोरेर देखाउँछु। यहाँनिर डबल क्लिक गरेर साइडमा लिएर आऊ न, बिचमा आउँछ अनि। हो ठिक छ, अब भयो। भयो अब त गर है त। अनि यो डोर र विन्डो बनाएपछि सेभ के गर्नु पर्दैन? त्यति छोडिदिने हो, काट्दिने हो नि? केही गर्नु पर्दैन, आफै त्यही हुन्छ। हामीले त्यति बनायौँ है। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि, अब युनिट त हामीले सेटै गरेको छैन नि त हैन। युनिट त सेट गरेको छैन भनेपछि युनिट सेट गर्नु पर्यो है त। अब युनिट सेट गर्नलाई के गरे भन्दाखेरि UN इन्टर गरे, थाहा छ नि। अब सबैले MM मा सेट गर है। युनिट चाहिँ हिजो गरे जसरी MM मा सेट गर है। डेसिमल भयो अनि MM को प्रिसिजन चाहिँ 0 राख है। 0 त्यति मात्र भए पुग्छ। मिलिमिटर अनि ओके। यति बनाऊ त, त्यति गर त, बनाऊ भन्दा नि। के गरेको विपुल अहिले? युनिट सेट गरेको, युनिट सेट गर्ने, UN इन्टर गर्ने अनि युनिट सेट गर्ने कि हामी कुन युनिटमा काम गर्ने अनि UN इन्टर अनि त्यस पछाडि डेसिमल टाइप डेसिमल भयो, प्रिसिजन 0 राख्यौँ अनि युनिट चाहिँ हामीले काम गर्ने युनिट चाहिँ मिलिमिटर भनेर
ए हुन्छ यति हो अहिले म गरेको कति प्रिसिजन राख्ने हो दाजु 0 राख्ने किनकि एमएममा हामी पोइन्ट भन्दा उता जाँदैनौँ नि त त्यही भएर 0 मा राख्ने मैले यो फाइल चाहिँ हैन टिम्समा हाल्दिएको छु है टिम्सबाट डाउनलोड गर है त डाइमेन्सनको लागि चाहिँ त्यसमा डाइमेन्सनहरु छ के यति यति हो भनेर न म यही पनि देखाइरा हुन्छु त्यो पनि आफुलाई हेर्न सजिलो हुन्छ अनि म टिम्समा हाल्दिएको छु है त ल आयो होला पख सेन्डिङ हुँदैछ ल अहिले आयो होला डाउनलोड गर है त प्रतिभा दिदीको रोल नम्बर कति हो दिदी हजुरलाई मैले एड गरेको थिइनँ 19 पर्ख म तिमीलाई पठाइदिन्छु ठिक छ अरु थाहा छ मलाई कति हुन्छ भनेर आर्कीको है थाहा छ मलाई 019 पछाडि रोल नम्बर मात्र चाहिएको थियो एआरसी लेख्नुहुन्छ है रोल नम्बरमा सबैले डाउनलोड गरेर राख है हेर्न सजिलो हुन्छ सेकेन्ड इयरसँग त होला फर्स्ट इयरका भाइ बहिनीले डाउनलोड गर है त प्रतिभा दिदी हजुर नि एड भइसक्नु भयो है डाउनलोड गर्दा हुन्छ त्यसमा देखे भाइ मैले ठिक छ जस डाइमेन्सन हुन्छ भनेर हो है यसमा
ल सबैसँग यो छ है अहिले सजिलै बुझ्छौ ग्रुप र ब्लक पनि इम्पोर्टेन्ट छ हैन यसरी गर्नुपर्छ भन्ने हो त्यति गाह्रो पनि छैन भएको हो है मैले क्लियर गरेँ स्क्रिन लगाऊ है सबैजना सँगै भएपछि सजिलो हुन्छ के त्यही भएर यो फाइललाई अटोक्याड त्योमा भित्र इम्पोर्ट कसरी गर्ने हो ड्र्याग एन्ड ड्रप फाइलमा कहाँ छ त्यहाँबाट सुट्ट ल्याएर अटोक्याडमा ड्रप गर्ने ओके ओके जेमा नि काम गर्छ है त्यो मेथड चाहिँ जुनमा नि भइसक्यो हैन भएको छैन कसैको ठिक छ सुरुमा चाहिँ ढोका बनाऊँ है त अहिले हामीले चाहिँ यहाँ इलिभेसन देखिए जस्तो ढोका चाहिँ बनाउँदैनौँ अहिले चाहिँ हामी प्लानवाला बनाउँछौँ इलिभेसनवाला चाहिँ होमवर्क जस्तै हुन्छ एउटा झ्याल चाहिँ बनाउँछौँ है त डोर चाहिँ होमवर्क जस्तो भयो डोर बनाउन चाहिँ अनि यसलाई के गर्ने भन्दाखेरि यो ड्रइङ 1 छ नि युनिट त सेट गरिसक्यौँ अब आफूलाई चाहिए अनुसार लिमिट पनि सेट गर हैन अहिलेको लागि चाहिँ 150 0,0 देखि 200,150 सम्म गरे हुन्छ अनि यसलाई सेभ गर है अहिले सेभ गर अब भोलि पर्सि हामी यसैमा काम गर्छौँ है सेभ गर मैले नि सेभ गरेँ यसलाई यस्तो सेभ गर्दा पनि अर्को कुरा नि याद गर है त्यहाँनिर सेभ एजमा हैन 2018 भने हुन्छ आफ्नो काम गर्ने भन्दा हैन अलि लोअर भर्जनमा राख्नुपर्छ है यहाँ धेरैलाई त्यो कुरा थाहा होला त्यही पनि म फेरि देखाएँ यहाँनिर हेर है त फाइल अफ टाइप भन्ने हुन्छ डिफल्टमा चाहिँ अटोक्याड 2018 ड्रइङ भन्नु बसेको छ मेरोमा चाहिँ मेरो 2020 हो हैन अब यसमा चाहिँ साथीहरूलाई पठाउनु पर्ने छ अलि लोअर भर्जनको चलाउँछन् भने चाहिँ अलि घटाइदिनु पर्यो है त अटोक्याडको भर्जन चाहिँ घटाइदिनु पर्यो है अलि तल्लोमा लगिदिनु पर्यो नभए हेर्न मिल्दैन लोअर भर्जनमा छ भने बुझ्यौ नि अब मैले यहाँनिर मेरोमा करेन्टमा 2020 मा राखेर पठाएँ भने चाहिँ हुँदैन 2020 मा अप्सन पनि छैन किनकि 2018 सम्मै राखेको छ हैन त्यो भयो भने चाहिँ हुँदैन जस्तै 2000 को यसमा 7 छ भने 2007 छ नि अब 2018 वाला फाइल पठायो भने उसकोमा खुल्दैन त्यस्तो हुन्छ है ल सबैले सेभ गर निशान्त भाइ आज ढिलो आयो त तिमी हजुर बत्ती भर्खरै आयो ठिक छ आजको त रेकर्डिङ छ त्यही पनि अरूले त त्यति गर्दै गर मलाई सरर भनिदिन्छु है त सुन न आज चाहिँ हामीले लेयर उ गरेको हो तिमी सजिलै
क्याचअप गरिहाल्छौ तिमीले उसमा नि ट्यागमा काम गरेका छौ नि हैन स्केचअपमा हजुर हो भनेपछि लेयर यहाँ भयो अनि यहाँ चाहिँ एउटा नयाँ लेयर बनाइदिने डोर वाल र विन्डोको अनि त्यसलाई चाहिँ अब डोरलाई एउटा कलर दिने अनि त्यसो विन्डोलाई एउटा कलर दिने यति हो यति दुईटा लेयर बनाऊ तिमी नयाँ लेयर चाहिँ यहाँबाट बनाउन मिल्छ अनि यो चाहिँ मैले उसमा हाल्दै छु डाउनलोड गरेर कसैले डाउनलोड गरेर राखेनौ कोही बोल्दैनौ त गणेश राखे अनि यो फाइल यो फाइल हो ठिक छ ल अब चाहिँ त्यति गरेर निशान्त भाइ हामी अलिकति बनाउँदै गर्छौँ हैन तिमी बुझिहाल्छौ क्याचअप गरिहाल्छौ र सबैले चाहिँ यहाँनेरि माथि यो लेयरमा छ नि यो लेयर लेखेको ठाउँ छ नि हो यसमा चाहिँ डोरमा सेलेक्ट गर्ने है किनकि हाम्रो करेन्ट लेयर यसरी सेट गर्ने के करेन्ट लेयर डोरमा सेट गरे अब हामी ढोका बनाउनु छ अब ढोका त बनाउने अब माथिबाट देख्दा कस्तो ढोका देखिन्छ त त्यो बनाउने है हामीले अहिले बनाउने भनेको ढोका चाहिँ उयो खालको ढोका हो उयो खालको छ नि यस्तो देखिया छ नि यो ढोका बनाउने हो है यो चाहिँ साइडमा अड्किने भयो हैन अनि यो चाहिँ ढोका भयो खुल्ने पाथ भयो यो कर्भ भयो अहिले चाहिँ हामीले बनाउने यति हो है त ल तर हामीलाई एज अ अहिले बनाउँछौँ अनि लास्टमा ब्लकमा कन्भर्ट गर्छौँ कि अनि त्यो ब्लकको 3 कभर हुन्छ अनि ग्रुपको कभर हुन टाइम लाग्दैन ल अब त्यो बनाउँदा सुरुमा त अब डाइमेन्सन इम्पोर्टेन्ट भयो नि त त्यो साइडमा त त्यस्तो छ भनेपछि अब के हेर्ने भन्दाखेरि उयो छ नि यो ढोका छ नि भनेपछि यसरी साइडमा हुन्छ नि आफ्नै घरको साइडमा नि अलिकति बुझ्न फर्स्ट इयरलाई गाह्रो होला हैन तर यो के हो भन्दाखेरि ढोका यसरी होरिजेन्टली काट्छौ भने जुन सेक्सन देखिन्छ नि त्यो सेक्सन हो है यो छ नि एल जस्तो देखिया छ नि इन्भर्टेड यो भनेको चाहिँ त्यो सेक्सन हो है अनि यो लामो देखिएको छ नि त्यो चाहिँ ढोका नै हो है ढोका खुल्छ बन्द हुन्छ नि त्यो हो ल बुझेनौ भने चाहिँ भन त यो बुझेनौ भने भन अनि बनाउँला हामी अहिले उता बनाउँला यो बुझ्या छौ नि यो के हो भनेर ढोका नबुझ्ने कोही छ ढोका यस्तो हो भनेर फर्स्ट इयरको भाइहरु त्यो यल लेखेको चाहिँ के भन्नु हो दाइ ए एल लेख्या जस्तो छ नि उयो हो यो चाहिँ ढोकाको साइडमा हुन्छ नि ढोका अड्किने के खापा भनौँ न फ्रेम के ढोकाको फ्रेम ठ्याक्क भर्टिकली काट्दाखेरि भर्टिकली भनान्छ होरिजेन्टली काट्दाखेरि यस्तै क्रस सेक्सन देखिन्छ नि हैन यस्तो देखिया छ नि उयो मेरो क्रसरले देखाएको ठाउँमा त्यस्तो देखिन्छ कि देखिदैन त देखिन्छ नि हो त्यही हो है ढोका काटेपछि ढोका होरिजेन्टली काटेपछि कि यसो विचार गर अलिकति ढोका लाग्नलाई अलिकति खाली ठाउँ हुन्छ नि यो खाली ठाउँ भयो अनि यो त रेक्ट्याङ्गल नै भयो फ्रेम हो के ढोकाको ठीक छ हजुर दाइ ठीक छ है ल यहाँ पनि छ काटेको पोर्सन अब यहाँ सेक्सन एट 7 8 भनेको छ उयो भयो हैन ठ्याक्क ढोका भर्टिकली काट्दा यो वालमा फिट भएको भयो अनि यो भयो यो चाहिँ हामीले बनाउनु पर्ने हो है ठ्याक्क यो चाहिँ बनाउनु पर्ने डाइमेन्सन दिएकै छ हामीले बनाउनु पर्ने ल त्यही भएर फोटो दिएको हुँ मैले डाइमेन्सन त म पनि यहाँ भनिहाल्छु है त ल ढोका छ भने पछाडि यो खालको ढोका बनाउने हो है हामीले अहिले बनाउने भनेको यो खालको ढोका हो अब यो खालको ढोका भनेपछि टोटल लेन्थ भनेको त 1000 रहेछ हैन टोटल लेन्थ भनेको 1000 रहेछ अनि यसको विड्थ हेरौँ है त टोटल विड्थ हेरौँ है त अहिलेको लागि चाहिँ कति रहेछ यसको टोटल विड्थ भन्दाखेरि यहाँनिर यसो हेर्दाखेरि 75 रहेछ 75 by 100 भनेपछि 100 रहेछ है त यसको विड्थ चाहिँ 100 रहेछ भनेपछि हामी एउटा 100 by 1000 को रेक्ट्याङ्गल बनाउँछौँ लेन्थ चाहिँ 1000 अनि त्यस पछाडि चौडाइ चाहिँ 100 को है त अब मैले यहाँ बनाएँ अब डोर हेर है त मेरो यहाँ डोरमा छ भनेपछि मैले बनाएँ अब आरइसी गरेँ अब मैले स्टार्टिङ यहाँबाट गरेँ हैन अनि यसरी बनाउँदै गएँ अब मैले कति 100 by 100 कि 1000 by 100 को बनाउँछ नि हैन भनेपछि 1000, 100 ल मैले यतिको बनाएँ भनेपछि मैले धेरै नै सानो गरेर छु अघि नै यो बनाउँदाखेरि ठीक छ ल यति बनाऊ त सँगै जान्छौँ है हामी सबैजना
यो मैले 100 किन बनाएँ भन्दा हामीले यति भित्र कभर हुन्छ नि त त्यो, त्यही भएर यो बनाएँ है त। यति बनाएँ मैले, यो बनाएँ। ल यो बनाइसकेपछि अब हामीले के बनाउनु पर्छ, साइडको छ नि, उयो साइडको बनाउनु पर्छ नि। यो बनाउने हो कि। अब यो विड्थ पनि आयो, यो लेन्थ पनि भइसक्यो है हाम्रो। मैले अर्को डोर देखाउँदा चाहिँ अलि सजिलो होला। ल यो मैले टोटल उसको बनाएँ है, यति हुन्छ, यतिमा अट्छ भनेर बनाएँ। अब यहाँनिर सबैमा ऊ मात्र रहेछ है, ठ्याक्क उल्टो मात्र देखिने रहेछ। म एउटा हालिहालेँ त्यसो भए। यहाँ देख्न सजिलो हुन्छ। ल अब यहाँ हेर त, यति यो लेन्थ अनि यो विड्थ आयो कि हाम्रो, यति कुरा आइसक्यो है हाम्रो, यति कुरा आयो। अब हामीले बनाउनु पर्ने भनेको यो अलिकति कति खाली ठाउँ छ, यो अलिकति कति खाली ठाउँ छ, यो बनाउनु पर्ने है त। अब यो कुरो बनाऊँ हामी। अब हेर है त, अब यहाँदेखि यता कति, यहाँदेखि यता कति, अब त्यो थाहा पाउनु पर्ने हो हामीले। थाहा पाउनु पर्ने भनेको त्यति हो। ल अब त्यो थाहा पाऊँ है। यति त बनाइसक्यौँ भने पछाडि आफ्नै आइडियाले बनाउँदा नि हुन्छ। मैले अहिले एउटा मेथड मात्र भन्नु। अब यहाँ हेर त, यहाँबाट यहाँदेखि यहाँसम्म यो बनाउनु पर्ने हो है हामीले। अहिले एउटा बनाएपछि त उता मिरर गरे भइहाल्छ होइन। अब यो बनाउनु पर्ने हो भने पछाडि चाहिँ यो चाहिँ कति रहेछ भन्दाखेरि यहाँ चाहिँ 12 कम रहेछ। हेर त, यो 75 उता गएर 12 चाहिँ कम रहेछ भनेपछि, यति कम रहेछ भने चाहिँ त्यति बनाउनु पर्यो है। त्यति बनाउनु पर्यो भने पछाडि चाहिँ प्यानल डोर हो, ठिक छ। ल त्यति कम बनाऊ है त। 12 कम भनेको छ नि त, 75 उता गएर 12 कम भनेको छ। अब हामी 75 उता त जाने, यहाँबाट 75 उता जाने है, 75 उता त जाने। अब जाने कसरी त, जाने कसरी त हुन्छ, अभियसली जाने कसरी त भन्दाखेरि यहाँबाट चाहिँ लाइन बनाए नि हुन्छ, यसलाई बाहिर निकालेर अफसेट गरे नि हुन्छ है। अब यसलाई के गर्न मिल्छ भन्दाखेरि यसलाई, यो त एउटै देखिरहेछ नि, यसलाई छुट्टा छुट्टै गर्न मिल्छ, एक्सप्लोड गर्न मिल्छ है। उसले युज गरेकोलाई याद छ होइन, स्केचअप युज गरेकोलाई याद छ। एक्सप्लोड गरिदिने है, यसलाई एक्सप्लोड गरिदिएँ मैले, एक्सप्लोड गर्ने। यहाँ हेर त, EX लेखेँ, एक्सप्लोड अप्सन आयो, मैले एक्सप्लोड गरिदिएँ। अब यो लाइन छुट्टै, यो लाइन छुट्टै भयो। अब मैले यसलाई उता कति भन्दा 75 उता अफसेट गरिदिएँ भन त। यसलाई मैले के गरेँ, 75 उता अफसेट गरिदिएँ है त। अफसेट गरिदिएँ कति भन्दाखेरि 75 होइन, भनेपछि यता अफसेट गरिदिएँ। अब यसलाई मैले के गरेँ भन्दा फेरि अफसेट गरेँ, यता कति गरेँ, 12 गरेँ। अहिले 12 गरेँ भनेपछि यो ठ्याक्क यो डिस्टेन्स आयो, सजिलै आयो कि आएन। ल यति गर त। यहाँसम्म नबुझ्ने कोही छ, यो अफसेट गरेको नबुझ्ने? भनौँ है, नबुझेको हो भने भनौँ है। सुरुमा के गर्ने हेर्दै? हजुर सुरुमा सुरुमा चाहिँ एक्सप्लोड गर्ने। हेर है त, म फेरि गर्छु। ल हेर त, यो चाहिँ पुरै जोइन्ट छ नि है, यो सबै पुरै कस्तो जोइन्ट भएर बसेको छ नि त। अब मलाई छुट्टा छुट्टै यो लाइनलाई मलाई अफसेट गर्नु छ कि। अब यो एउटै भयो भने त पुरै रेक्ट्याङ्गल नै भित्र जान्छ होइन। मलाई यसलाई चाहिँ छुट्याउनु छ कि, लाइनमा छुट्याउनु छ। यो रेक्ट्याङ्गललाई चाहिँ मलाई लाइनमा छुट्याउनु छ भनेपछि हामीले यसलाई एक्सप्लोड गर्ने कि छुट्याइदिने है। छुट्याउनेलाई एक्सप्लोड भने है त। EX लेखेँ अनि यहाँ एक्सप्लोडवाला अप्सन अलिकति तेस्रो अप्सन तल आयो होइन, मैले एक्सप्लोड गरिदिएँ भनेपछि अब हेर त, मैले यहाँ सेलेक्ट गर्दा यो लाइन मात्र भयो, यो सेलेक्ट गर्दा यो लाइन मात्र भयो भनेपछि यसरी एक्सप्लोड गरिदिने कि। यो भयो होइन। अनि यो गरिसकेपछि अब हामीलाई त यो ड्रइङमा यसो हेर त, यो ड्रइङमा हेर्दाखेरि के गर्नु छ भन्दा यहाँ यो त ठिक छ, यो बनिसक्यो। हामीलाई त यो फ्रेम त यहाँबाट 75 यतासम्म आउने रहेछ कि, 75 यता अनि त्यसै 12 ठ्याक्क माइनस गर्नुपर्ने रहेछ।
हामीलाई दुवै कुरो चाहिएको कि त्यही भएर मैले 75 गरेर 12 आएको हुँ हैन। भने पछाडि यहाँबाट अब म के गर्छु भन्दा योबाट 75 mm यता अर्को लाइन बनाउँछु कि तर अफसेट गरेर अफसेट गरे अनि मैले कति भन्दा अफसेट डिस्टेन्स 75 भने ल 75 भनेपछि यहाँ बन्ने यता बन्यो। अब फेरि मैले यसलाई अफसेट गरे यता 12 हो भनेपछि 12 डिस्टेन्स दिएँ अफसेट गरे 12 मा भनेपछि यति लाइन यो दुईटा लाइन बन्यो। यति बनाउ त बोल हजुर। यो के अफसेट नगरेर लाइन तान्न मिल्दैन? मिल्छ तर तिमीले अफसेट गरेर सजिलो हुन्छ छिटो हुन्छ। ए छिटो हुने प्रोसेस नन त्यसरी गर्न त मिल्छ हैन? मिल्छ आफैले। अब तिमीलाई यस्तो नि त आशिष तिमीलाई अब यहाँबाट 75 उता कति छ भनेर थाहा पाउनु पर्यो पहिला त अनि त्यो 75 उताबाट तल लाइन तान्नु पर्यो हो कि नै भन त। लाइन त हुन्छ सुन न लाइन त तानौला अरे तर कहाँ ताने हुन्छ नि त तिमीलाई त यहाँबाट 75 उता नै लाइन तान्नु छ नि त हो कि नै भन त। हो त्यही भएर हो है। अर्को मेथड पनि छ तर अफसेट गर्नै सजिलो हुन्छ मेरो विचारमा। यो लाइन सेलेक्ट गर्यो 75 भन्यो टक्क आफै लाइन बन्छ। ल यति गर त यो यता 75 यो चाहिँ 75 भयो अनि त्यसै यो चाहिँ 12 को भयो है। यो लाइन 75 उतापट्टि यो चाहिँ 12 ब्याक आउने कि यति दुईटा लाइन आउँछ है त। गाह्रो छैन सजिलो छ एकैछिनमा हुन्छ। गर्यौ कि गरेनौ यति? ल सिपीको भइसकेछ गणेशको नि भयो। शुभम भाइ भयो तिम्रो? भयो दाइ। ल अब अगाडि हेरौँ है त। अब अर्को कुरो के छ भन्दाखेरि हामीले यो चाहिँ प्यानल डोर बनाइरह हो हैन। उयो दोस्रो खालको डोर बनाइरह है। यो सेकेन्ड खालको यो बुट्टा भएको हैन। त्यसैमा बुट्टा भर्न नि मिल्छ तर अलिकति मोटो चाहिन्छ त्यहाँनेरि त्यही भएर नगरेको। ल यहाँ हेर त यहाँ 32 छ है। यो ढोकाको विड्थ चाहिँ अब यहाँबाट 32 तल रहेछ। ढोका नि चाहिन्छ नि त हामीलाई। यो चाहिँ 32 तल रहेछ है त। भनेपछि मैले यहाँ 32 तल अर्को लाइन तान्छु है त। अब योबाट 32 तल आउनु हो भनेपछि योबाट फेरि अफसेट गरे कति भन्दाखेरि 32 भनेपछि 32 तल अफसेट गरे। अब यति लाइन बन्यो हेर है त। यो लाइन बनाउन टाइम लाग्दैन। अब नचाहिने कुरा फाल्दिने ट्रिम गरेर फाल्दिने के छ र हैन। हामीलाई नचाहिने फाल्दिने हो। इजी हो त्यति हो गर्ने हामीले गाह्रो छैन। यति भयो। तल के अरे? हजुर तल कति आएको यो? 32। ल यति गर्ने। अब नचाहिने पोर्सन ट्रिम गरिदिउँ है त। हामीलाई त अहिले यो उ मात्र चाहियो हो नि त। यति फ्रेम मात्र चाहियो हो। नचाहिने ट्रिम गरे है त। ट्रिम गर्नलाई के गर्ने टीआर इन्टर अनि फेरि इन्टर है त। अब हामीले के गरेँ भन्दाखेरि मैले सुरुमा यसलाई हटाइदिएँ। यो त चाहिए छैन नि त हामीलाई त्यो फ्रेममा। यो हटाइदिएँ। अर्को भनेको यो हटाइदिएँ। मैले यो हटाएको ठिक छ। अनि त्यसपछि अर्को यो पनि चाहिँदैन यो पनि हटाइदिएँ अनि उयो पनि चाहिँदैन यो पनि हटाइदिएँ। अब मलाई अहिले चाहिए जस्तो बन्यो कि बनेन हेर त। यसो यहाँ हेर त यसो एनालाइज गर त यति बन्यो कि बनेन। यति पोर्सन यो सेलेक्ट गरेँ है त मैले। यो होइन ट्रिम गरेर हटाइदिएँ मैले। यो पनि आउने रहेछ। उता भर्टिकल लाइन छ नि हैन। उता भर्टिकल लाइन भएपछि भयो। ल यति पोर्सन ट्रिम गरेर यति पोर्सन बाँकी राख है त। यति पोर्सन आउँछ कि आउँदैन ट्रिम गरेर
अरूले सबैलाई ट्रिम गरेर यति पोर्सन आउँछ नि, यति हाइलाइट भएको पोर्सन। ल यति आएपछि एस लगाऊ है त। गणेश भाइको आइसक्यो हो, ल ठिक छ। आशिष तिम्रो भइरहेछ। भइरह ल ठिक छ। अमनको चाहिँ के भइरहेछ नि? अमन बोल्दै बोलेन आज। म त हेरेर बसिरहेको छु यार। किन अझै इन्स्टल भएको छैन? काम थियो क्या आज मेरो, अनि आएपछि हेरेको मेरो डाउनलोडमै थिएन त्यो, अनि भन्छु सोचेको पछि कुरा गरेर त्यो गरेँ। ठिक छ। ल यति गर्यो होला है सबैले, यति गर्न त जानिहाल्छ। गरे छैन भने भन है। एस लगाउँदैन नो नो हेर्छु है त। अब भएको छैन भने नो लगाउने, नभए म भएको छ भने कन्सिडर गर्छु। विपुल श्रेष्ठको भाडा आएन छ, अलि छिटो गर है त। भइसक्यो तिम्रो? ल म अगाडि बढेँ है त। यति त भयो होइन, यति भयो भने पछाडि यसो हेर न। अब यो कुरो होइन, यो त फ्रेम हो। अब यो यतापट्टि नि त त्यही हुन्छ नि त, अर्को साइडमा नि त्यही हुन्छ। जस्तै एउटा भर्टिकल लाइन बाँकी छ है, ठ्याक्क अब त्यहाँ लगाएर राख्ने कि हामीले त, त्यही भएर मैले बाँकी राखेको होइन, त्यहाँ लगाएर राख्ने भनेर बाँकी राखेको है मैले राख्न चाहिँ। अब के गर्ने भन्दाखेरि अब यो चाहिँ छ नि, अब यो त हेर त, यो एउटा भयो, यो एउटा भयो, यो एउटा भयो, कस्तो हुन्छ नि, सेलेक्ट गर्न ज्या हुन्छ। यसलाई एकचोटि सेलेक्ट गरेर जोइन गरिदिने है, सेलेक्ट गर्ने। अनि त्यस पछाडि जे ओ लेख्दैमा जोइन भन्ने अप्सन आउँछ, जे लेख्दैमा आउँछ है, अनि इन्टर गर्ने। जो भएछ ब्याक गरेर ल जे भन्दै जोइन भनेर अप्सन आउँछ, जे इन्टर गर्ने जोइन गरिदिने। अब यो जोइन भएर एउटै भयो कि, हेर त रेक्टेङ्गल जस्तो ठ्याक्क एउटै भयो। अब यति गर है त, जोइन गर। अनि अब हेर त यतापट्टि राख्दाखेरि त यो त ठ्याक्क मिरर हुनु पर्यो होइन, यसैको मिरर हुनु पर्यो भनेपछि अब यसलाई मिरर पनि गर्ने है त। यसलाई गरिसकेँ, अब मिरर गर्न सजिलो हुन्छ कि। मिररलाई चाहिँ एमआई है त, एमआई लेख्दैमा मिरर आउँछ भनेपछि इन्टर गरेँ। अब स्पेसिफाई फर्स्ट पोइन्ट अफ मिरर भनेर भनेको छ होइन, फर्स्ट पोइन्ट मिररको कुन हो भनेर मैले यो पोइन्ट चुज गरेँ है। अब यसको मिरर आउँछ कि, हेर त यसरी मिरर आयो। अनि मैले टक्क भर्टिकली अलाइन गरेँ है, अर्थ वान छ भने एकैछिनमा हुन्छ है त। यसरी भर्टिकली अलाइन गरेँ, भर्टिकल हुनु पर्यो है। फेरि यस्तो यस्तो इन्क्लाइन भएर भएन नि। बेस पोइन्ट एउटा चुज गर्ने, यो पोइन्ट, अनि त्यसै कुन कति रोटेट गरेर मिरर गर्ने भनेर चुज गर्ने। मिरर भनेपछि यो भयो, यो चाहिँ मिरर लाइन भयो कि, यो मिरर गरेँ, यति मिरर गरेँ। ल इरेज सोर्स अब्जेक्ट अर नट भन्छ, इनिसियल इरेज गर्ने कि नगर्ने भन्दा हामीलाई गर्नु छैन, हामीलाई दुइटै राख्नु छ। त्यही भएर नोमा अप्सन लाउने अनि इन्टर गर्ने भनेपछि यसरी दुइटा बन्यो। अब यसलाई उता लगाएर राख्ने काम हो त मैले भन्छु। ल यति गर त। मिररको नि बुझ्यौ है, मिरर कसरी गर्ने भनेर। बुझे छैन नि म भनिदिन्छु फेरि, भन है त बुझे छैन भनेर।
मिरर कसरी गर्ने रे एकछिन अझ भन्देऊ न। ल ठिक छ। अब मिरर गर्नलाई हामीलाई यसलाई मिरर गर्ने जोइन गरिसकेँ है, मैले जोइन गरिसकेँ। अब मिरर कमान्डमा जानु पर्यो। मिररको लागि मिरर लेख्न खोजेँ मैले, एमआई लेखेँ, मिरर आइहाल्यो है। अनि त्यस पछाडि अब मिरर स्पेसिफाई फर्स्ट पोइन्ट अफ मिरर भन्छ। मिरर लाइनको लागि फर्स्ट पोइन्ट कुन हो भनेर सोध्न खोजेको हो कि अहिले। फर्स्ट पोइन्ट ल मिरर लाइन मेरो यो भर्टिकल लाइन चाहिँ मिरर लाइन भयो भने यसको यो अब्जेक्टको मिरर बन्छ कि बन्दैन यति कुरो सोधेँ मैले। बन्छ नि, बन्छ है। भने पछाडि अब यो पोइन्ट एउटा पोइन्ट मिररको यो भयो, अर्को पोइन्ट मिररको यो भयो भने पछाडि अब इरेज सोर्स अब्जेक्ट अर नट भन्छ। अब इनिसियली हामीले जसलाई मिरर गर्यौँ त्यसलाई मेटाउने कि नमेटाउने भन्छ। हामीले मेटाउनु छैन अहिले, त्यही भएर नो गर्ने। ल यति गर्ने, बुझे सिपी? ओके ल यति गर। यसको लागि त यति भयो, झ्यालको लागि कति होला सोचिरह होला। झ्याल एकैछिनमा हुन्छ है। यति त भयो होला है। कोही छ नहुने? एकछिन मेरो हेर न, यो के भयो फर्स्टदेखि नै मिलेन। ल सेयर गर त। यो रेक्टेङ्गल बनाउनै मिलेन, के भयो? ए तल पनि के बनाएको छौ तिमीले? अर्को हेर त, EFC थिच त। अलि बाहिर आऊ त, अलि जुम आउट गर। ल ठिक छ। अब रेक्टेङ्गल सेलेक्ट गर। यो रेक्टेङ्गल कति मैले 1000/100 को गराए, के भयो यत्रो? तिम्रो त भएकै छैन, फेरि रेक्टेङ्गल बनाऊ। तिम्रो 1000/100 के छैन त। होइन, पहिलो पोइन्ट त दिनु पर्यो नि त। फर्स्ट पोइन्टमा क्लिक गर्नु पर्यो कि ESC गर त। हो, अब REC इन्टर गर। ओरिजिनमै दिनुपर्छ नि छैन? हो, त्यहाँ क्लिक गर, पहिला एक ठाउँमा क्लिक गर। हो, अब चाहिँ अर्को कर्नर माग्यो नि, अब चाहिँ डाइमेन्सन देऊ के। पढेर गर्ने है, के भनेको छ त्यही पढेर अनि गर्ने। इन्टर गर। यसरी हरायो के? तिम्रो त डोरमै छ, कता गयो त तिमीले? के दिइसकेपछि कहाँ हरायो के अघि पनि? ए जुम आउट गर त, अझै जुम आउट गर। ए तिम्रो धेरै नि, पह हो। तिमी अलि जुम गर त, अझै जुम गर। ओरिजिनतिर अझै जुम गर न। सुन त, ESC थिच त। हो, जेड इन्टर लेख, ए इन्टर। तिमीले लिमिट कति सेट गरेको थियौ? लिमिट अँ कति थियो? तिमी एकचोटि यत्तिकै नर्मली रेक्टेङ्गल बनाऊ त। REC इन्टर गर त। म जे भन्छु त्यही गर है। पहिला REC इन्टर गर, अनि त्यसपछि त्यहाँ एउटा पोइन्ट देऊ। अब ऊ माथितिर जाऊ। तिम्रो धेरै नै जुम आउट भएको छ है, धेरै नै जुम इन गर्नुपर्छ। ESC गर त। ESC गर पहिला, अनि जेड इन्टर, E इन्टर। E अँ
अझै आएन। तिमी धेरै नै जुम आउट भएको छौ है। तिमीले लिमिट पनि सेट गरेर आएनछौ, त्यो तिमी त्यसलाई चाहिँ इग्नोर गरिदेऊ। अहिले के गर, लिमिट सेट गर त पहिला, लिमिट। जेरो कमा जेरो। अनि त्यस पछाडि ऊ गर न 200 कमा 150 गर। जेड इन्टर ए इन्टर गर त, त्यो हराएको होइन है तिम्रो। ओरिजिनतिर जुम गर त, ओरिजिनतिर अझै जुम गर त, अझै खै त। तिमी अर्को एउटा नयाँ खोलेर गर्दै गर न, नभए अझै जुम इन गर त एकचोटि जुम इन गर अझै ओरिजिनतिर है। ऊ आइसक्यो तिम्रो, यहाँ आइसक्यो। ल ठिक छ, अब गर है त। अरूको त्यतिसम्म भयो है, मिरर गर। अनि त्यस पछाडि अब मुभ गर्ने भन्छु है त, कहाँ मुभ गर्ने भनेर। ल देखिरहेछ नि मेरो स्क्रिन? ल अब चाहिँ यो अब्जेक्टलाई चाहिँ यो हामीले जुन मिरर गरेका छौँ नि, अब यसलाई चाहिँ यो ठाउँमा लगेर राख्नु पर्यो कि। यसको एक्चुअल लोकेसन त त्यो हो नि त, त्यही भएर त्यो ठाउँमा लगेर राख्ने है त। अब मुभको लागि एम इन्टर भनेपछि अब मुभ, अब यहाँ स्पेसिफाई बेस पोइन्ट भन्छ है। कुन पोइन्टदेखि कुन पोइन्टमा मुभ गर्ने इम्पोर्टेन्ट है। कपी गर्दा मुभ गर्दा कुन पोइन्टदेखि कुन पोइन्टमा लाने भनेर। अब मलाई यो कर्नर हेर त, यो कर्नर चाहिँ मलाई यो कर्नरमा लगेर राख्नु छ। त्यही भएर मैले त्यो कर्नरमा सेलेक्ट गरेँ अनि अर्को कर्नरमा लगेर राखेँ। बुझ्यौ? बुझ्यो कि बुझेनौ? फेरि भन्छु है त, यसलाई चाहिँ मैले अलिकति यहाँ एक्सटेन्ड गरेँ, यो चाहिँदैन, हामीलाई डिलिट गर्नुपर्छ होइन। त्यही भएर यसरी अलिकति यो ग्रिप छ नि, यो माथिल्लो ग्रिपलाई समातेर अलिकति माथि लाने है, यसरी है। जतातिर लग्यो नि हुन्छ, फरक परेन। ल यहाँ लगेर राख्ने, किनकि हामीलाई यो चाहिँदैन कि, यहाँ देखिँदैन त्यो लाइन होइन अहिले पछि। त्यही भएर मैले त्यसो गरेको है त। त्यो गर्ने अनि यसलाई चाहिँ हामीले त्यहाँ ठक्क लगेर यो बेसलाई यो बेसमा राख्नु छ नि त। त्यही भएर मुभ गर्ने, मुभ गर्नलाई एम इन्टर गर्ने। अनि स्पेसिफाई बेस पोइन्ट भनेछ। अब हामीले त्यसलाई मुभ गर्दाखेरि चाहिँ कुन ठाउँमा समातेर अनि कुन ठाउँमा लगेर राख्ने भने हो कि। फर्स्ट कुरा भनेको कुन ठाउँमा समात्ने, दोस्रो कुरो भने अब कुनै पनि सामान उठाएर लग्नु पर्यो भने अब कुनै स्पेसिफिक समात्ने ठाउँमा न त समात्छौ नि होइन। अब बाल्टी उठाउनु पर्यो भने बाल्टी उठाउनलाई माथि बनाएको उसमा न त समात्छौ नि, बेसदेखि समातेर त लाँदैनौ, हो कि नै? त्यस्तै गरी अब यहाँ चाहिँ कुन पोइन्टमा समातेर कुन पोइन्टमा लगेर राख्ने कि। अब मैले उयो ठ्याक्क तल्लो पोइन्ट समातेँ अनि ठ्याक्क यहाँ लगेर राखेँ कि। हो यसरी राख्नुपर्छ है, मुभ गरेर राख्दा चाहिँ। ल यसरी राख्ने, यो राख्ने अनि यो नचाहिएको यो माथि एक्सटेन्सन यो लाइन त त्यहाँ छ तर हामीलाई चाहिँदैन। त्यही भएर अलिक ठुलो बनाएको कि, डिलिट गर्न सजिलो हुन्छ भनेर। अनि त्यसपछि त्यो सेलेक्ट गर्ने अनि डिलिट गरिदिने। ल यति काम गर त। अनि पछि चेक गर्ने है, यसरी चेक गर्ने। हिजो हामीले डिस्टेन्स चेक गर्न सिकेका थियौँ नि त, त्यसरी अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स चेक गर्ने। यहाँदेखि यहाँसम्म के 1000 छ त? 6 रहेछ है, ठिक छ, त्यो डिस्टेन्स 1000 छ। ल यति गर त। केही अप्ठ्यारो जस्तो लागेछ कसैलाई भने भन है। आफूले नि प्र्याक्टिस गर्ने है। ट्याक्क यसो टाइम मिलाएर आधी घन्टा 1 घन्टा यसो लाइनहरू केही आफूले बनाएर हेर्ने कि। जति प्र्याक्टिस गर्यो त्यति छिटो काम गर्न सकिन्छ है, नभए सकिँदैन।
ल यति त गर्यो होला है, नभए कसैले नो लगाउनु गरेको छैन भने म अगाडि बढेँ। ल यसमा त यति भयो, कसैले नो लगाएन है, यसमा यति भयो हैन। अब यहाँ हेर त डोर त बनाउने, अब हेर त टक्क यसरी माथि जाने रहेछ कि, यस्तो माथि गएको बनाउनु पर्ने रहेछ है। आइदर साइड हुन सक्छ, त्यो त पछि हामी रोटेट मिरर गरेर मिलाइहाल्छौँ हैन। आइदर साइडमा रहेछ भने पछाडि अब ठ्याक्क यो कति माथि जाने के जाने भन्ने चिन्ता लिनै पर्दैन कि। अब त यति सजिलो छ हैन, एकैछिनमा हुन्छ है त। अब यो हेर त यो पोइन्टबाट यो इन्टरसेक्टिङ यो प्लस देखेको पोइन्टबाट जति माथि जान्छ नि त्यति नै चाहिँ यो होरिजेन्टल पनि जान्छ, किनकि यो ढोका लाउँदा त टक्क यो पोइन्टबाट हैन यो एक्सिसबाट मुभ भएर टक्क ढोका लाग्नु पर्यो नि त। भनेपछि यो भर्टिकल देखेको रेक्ट्याङ्गल चाहिँ यहाँ फिट हुनुपर्छ कि, त्यही भएर सजिलो छ भनेको कि। अब हामीले गर्ने के हो भन्दा त यति 1000 डिस्टेन्स अपार्ट गरिसक्यौँ, एउटा रेक्ट्याङ्गल बनाइदिउँ। कस्तो रेक्ट्याङ्गल बनाऊँ भन्दाखेरि ल फर्स्ट पोइन्ट चाहिँ यो यसरी यहाँ माथि लिएँ रे, अनि अर्को सेकेन्ड पोइन्ट चाहिँ यहाँ तल आएँ रे। अब ढोका लाग्दा त यसरी नै लाग्नु पर्यो नि हैन र, हो नि है। भनेपछि ल यति बनाऊ, यो रेक्ट्याङ्गल बनाउँदा टाइम लाग्दैन है, यो रेक्ट्याङ्गल बनाऊ। अब यसैलाई हामीले यसरी खोलेको बनाउने हो कि, ठ्याक्क रोटेट गरिदिने भइहाल्छ। ल यो रेक्ट्याङ्गल बनाऊ त। दाजु त्यो 1000 उता लाने कसरी अरे यताबाट? 1000 उता लान हामी त सुरुमै रेक्ट्याङ्गल बनाएको थियौँ नि त। ल त्यसरी नि भएन भने के गर भन्दाखेरि, जस्तै यो रेक्ट्याङ्गल छैन हो तिम्रो, यो लाइन छैन हो तिम्रोमा, तिमीलाई सुरुमै रेक्ट्याङ्गल बनाएको थिएन हो। त्यसो भए के गर भन्दाखेरि यो लाइन छैन हो तिम्रोमा, खै बोल्दै बोल्नु म्युट गरेर बस्यो। ए छ भने त मुभ गर्ने नि त, यसलाई यता मुभ गर्ने। बुझे। ल यसरी यहाँ मुभ गर्ने, अनि त्यो माथिको लाइनलाई डिलिट गरिदिने, अनि त्यस पछाडि यसरी अर्को एउटा रेक्ट्याङ्गल बनाउने। आफैले प्र्याक्टिस गरेर मोस्ट इम्पोर्टेन्ट है। भोलिसम्म त हामी बेसिकमै स्टक भएर बसेका हुन्छौँ, पर्सिदेखि त मजाले गर्नुपर्छ। म्युनिसिपल ड्रइङ हो, कति कम्प्लिट गर्नुपर्छ भने मैले देखाइसकेको छु हैन। हामीले यतिसम्म कम्प्लिट गर्नुपर्छ। ड्रइङ यही ड्रइङ त होइन, अर्को ड्रइङ म पठाइदिन्छु हैन। तिमीहरूले पछि पनि गर्नुपर्ने, फर्स्ट इयरकोले पछि पनि गर्नुपर्ने, हामी सेकेन्ड इयरले अहिले गरिरहेको, अनि थर्ड इयरको दाइ दिदीहरूले गरिसक्नु भएको होला। त्यो चाहिँ म पठाइदिन्छु है त्यसमा, त्यो चाहिँ बनाउने हो। जस हामीले यसरी यो फ्लोर प्लान, फर्स्ट फ्लोर अनि टप हुन्छ, यो 4वटा हुँदैन 3टा हुन्छ। अनि त्यसपछि यो त सबै बनाउनु परेको, अनि यो चाहिँ बनाउँदैन, यो आफै पछि प्र्याक्टिस गर्दा बनाइहाल्छौँ। हामीले यिनीहरू बनाउँछौँ, त्यति बनाएपछि त धेरै जान्ने भइहाल्छ। ल यति बनाइसक्या हो, नो लगानौ कसैले, म अगाडि बढेँ है। ल अब यसलाई रोटेट गरेर ठ्याक्क सिधा बनाइदिनु हो कि काम भनेको। अब हाम्रो रोटेटको हेर त, हामीले बिस्तारै बिस्तारै यहाँको टुलहरू कभर गरिरहेछौँ। अब यो पोलिलाइनहरू म भोलि भन्छु भनेको थिएँ, मुभ कभर भयो, अनि त्यसपछि कपी बाँकी नै छ, मिरर कभर भयो हैन। बिस्तारै बिस्तारै सबै कभर हुन्छ है त यहाँको। ल अब हामीले रोटेट गर्नु पर्यो भने पछाडि रोटेटको लागि के होला त, आर ओ लेख्दै जाने कि सजिलो छ। आर ओ लेख्दै गएँ भनेपछि रोटेटको लागि आर ओ रहेछ। ल इन्टर गरिदिएँ। अब स्पेसिफाई बेस पोइन्ट भन्यो, कुन पोइन्टलाई सेन्टर मानेर रोटेट गर्ने। अब यो ड्रइङमा हेर है त, यो ड्रइङमा हेर्दाखेरि हेर त कुन पोइन्टको अबाउटमा चाहिँ रोटेट हुने, हिन्जको अबाउटमा त रोटेट हुने हो नि। भनेपछि यो छ नि, यो पोइन्टको डोरको माथिल्लो पोइन्टको अबाउटमा रोटेट गर्ने रहेछ। भनेपछि यो पोइन्टको अबाउटमा है, यो जुन मेरो क्रसरको रेक्ट्याङ्गल देखिरहेछ नि, स्क्वायर बक्स देखिरहेछ नि,
हो त्यसको अबाउटमा रहेछ भनेपछि यसलाई सेलेक्ट गरेँ, आरो इन्टर रोटेटको कमान्ड दिएँ, स्पेसिफाई बेस पोइन्ट भन्यो। बेस पोइन्ट ल यसलाई मानिदिएँ मैले। अब यसरी रोटेट गर्न भन्ने खोज्छ है, एउटा यसले आफैले लाइन लिइसकेको हुन्छ, यसरी लिइसक्यो यसले। अब कहाँ कतिसम्म रोटेट गर्ने त भनेपछि यसरी भर्टिकल बनाउने, यसरी भर्टिकल बनाउने है त। अब यहाँ एङ्गल पनि दिन मिल्यो होइन, एङ्गल दिँदा पनि हुन्छ है, यसरी भर्टिकल रोटेट गर्ने देखिया छ नि यहाँनिर पर्पेन्डिकुलर 90 डिग्री भनेर देखिया छ नि त। अब यसरी भर्टिकल दिने, नभए 90 दिए नि भयो, इनपुटमा 90 दिने है त, अनि यसरी रोटेट गर्ने। ल हेर त हाम्रो यतिसम्म भयो ढोका। ल यति सबैले रोटेट गरेर यसलाई सिधा बनाऊ त। ल त्यो गरेर नि टाइम लागेन होला है, गर्यौ नि, गरे होइन भने नलगाऊ है। ल त्यसै म अब अगाडि बढेँ। अब के गरौँ भन्दा यहाँ आग जस्तो देखिया छ नि त, अब त्यो सर्कल नै हो है, क्वार्टर सर्कल हो, त्यसलाई गाह्रो हुँदैन, एउटा सर्कल बनाइदिने। सर्कललाई कमान्ड के होला त, सी, अभियसली सी इन्टर भने पछाडि स्पेसिफाई सेन्टर पोइन्ट भन्यो होइन, सेन्टर पोइन्ट त यो हो भनेपछि सेन्टर यो हो भनेपछि हामीले यसैको आउटमा रोटेट गरे हो नि त। अब सर्कल बनाउनु भयो, रेडियस कति त दिनु पर्दैन कि, टक्क यहाँसम्म गए पुगेन त, किन पुग्यो भन्दा त्यतिकै आउटमा त रोटेट गरे हो नि अघि हामीले, त्यही कुरालाई त्यति रोटेट गरे हो भनेपछि यही भयो अभियसली भनेपछि यहाँ लगाएर छोडिदिने। अब हाम्रो काम के हो भने त ट्रिम गरिदिने हो कि, नचाहिने पोर्सन ट्रिम गरेर फालिदिने भनेपछि टिआर इन्टर गरे। अब यसले मलाई सेलेक्ट अब्जेक्ट भन्नु माग्छ है, अब माग्दाखेरि चाहिँ फेरि इन्टर गरिदियो हुन्छ, यसको लागि खासै फरक पर्दैन भनेपछि यो बाँकी यो पोर्सन गायब होइन। अब यति पोर्सन त हामीलाई चाहिन्छ है, यो पोर्सन फरक परेन। अनि त्यसै यहाँ आएर चाहिँ यहाँ अलिकति एक्स्ट्रा आएको छ कि, एक्स्ट्रा यो आएको छ, यसो हेर है त। अनि त्यसपछि अर्को भनेको यो आएको छ, यतिलाई हटाइदिने, ठिक छ, त्यतिलाई हटाइदिने, ट्रिम गरिदिने। अनि त्यसै यति पोर्सन बाँकी रहन्छ, अब इन्टर गरिदिने। ल यति गर त, यति बनाऊ त, यो ढोका बनाऊ, ठ्याक्क यो ढोका जस्तै आयो नि त, यो ढोका अनि त्यसै यो ढोका कति म्याच भइरहेछ। यति गर। केही छ ढोका बनाउने कुरामा यतिसम्म? आशिष अभी बोल। बुझ्यौ नि ढोका कसरी बनाउने भनेर? बुझेँ। पेपरमा नि अब थाहा हुन्छ नि होइन, यो यति बनाउने रहेछ भनेर। ठिक छ। यति बनाएनौ भने नो लगाऊ है। मैले इरेज गर्नु भनेको पार्टहरू चाहिँ ट्रिम गर होइन, इरेज चाहिँ नगर, पुरै डिलिट हुन्छ। ट्रिम गर, अनि ट्रिम गरिसकेपछि अब ब्लक बनाउँछौँ हामी। ल मलाई कसैले ब्लक भनेको उताको कम्पोनेन्ट हो होइन, मलाई कसैले ग्रुप र ब्लकको डिफ्रेन्स भनिदेऊ न, कोही एकजनाले। नयाँ नाम लिएरै सोध्छु है। यहाँ नथाहा भएको भनेको बिजुर र बिजेला हो, उनीहरू दुइटालाई चाहिँ सोधिनँ मैले त्यो कुरो, अरू बाँकीलाई सोधेको। ए बिजे, बिजुर अनि अमन छ, अमन बिर्सिरहेँ मैले। ल गणेश भाइ भनिदेऊ त। ग्रुप गरेपछि चाहिँ त्यो सबै एउटै त्यस्तो एक्ट गर्छ क्या रे? अनि अनि त्यो ब्लक भनेको कम्पोनेन्ट भनेको चाहिँ के अर्को बिर्स्यो भने त त्यो
ठिक छ तिमीले बिर्सेछौ हैन त मलाई अरु कसले भनिदिन्छ ल उले भन नि त मलाई सिपीले भन न त ग्रुप र कम्पोनेन्टको यहाँ ब्लक भन्छ है कम्पोनेन्टलाई यहाँ ब्लक हुन्छ त्यो दुईटाको डिफरेन्स भन त कम्पोनेन्ट भन्नाले जस्तै अब पार्टहरु सब एउटामा चेन्ज गर्दा सबैमा चेन्ज हुने भयो ग्रुपमा हुने भएन के हो मेन डिफरेन्स चाहिँ त्यही भयो अनि त्यसै कम्पोनेन्टलाई अर्को एउटा कुरो बनाउन मिल्छ कि एउटा डाइनामिक भन्ने टर्म छ हैन त्यो म यहाँ अहिले देखाउँछु अहिले भन्दिन हैन अहिले त्यो सिकाउँदिन डाइनामिक बनाउने त तर देखाउँछु के हो डाइनामिक व्हाट इज डाइनामिक भनेर चाहिँ देखाउँछु हैन ब्लक चाहिँ त्यस्तो हुन्छ है ग्रुप भनेको चाहिँ सिम्पली एउटा बनायो त्यो बनाएपछि कपी सपी गरेर खासै फरक पर्दैन कि एउटामा चेन्ज गर्यो भने अर्कोमा फरक पर्दैन तर ब्लकमा चाहिँ एउटामा चेन्ज गर्यो भने हैन जस्तै यहाँ डोर त कति कपी गर्छौ नि त यो ड्रइङमा हेर त कतिवटा ड्रइङ छ कतिवटा डोर छ कि त्यही डोर छ कि अहिले मैले बनाएको भनेको D1 वाला डोर हो हैन यो चाहिँ कति ठाउँमा छ यहाँ D1 छ यहाँ D1 छ यहाँ D1 छ अर्को फ्लोरमा D1 छ हैन धेरै छ अब एउटामा चेन्ज आउँदा चाहिँ अरुमा चेन्ज हुन्छ भने चाहिँ हैन त्यो चाहिँ ब्लक भयो वा कम्पोनेन्ट भयो है स्केचअपमा कम्पोनेन्ट यसमा ब्लक अब कस्तो हुन्छ भन्दाखेरि अब यो डोर त यस्तो छ हेर है त यो डोर यस्तो छ अब मैले सधैँ यतातिर लेफ्टतिर डोर खोल्ने बन्द हुने हिन्ज हुन्छ भन्ने नि त छैन नि त यता नि हुन सक्छ त्यो भए मैले चेन्ज गर्दै हेर त टक्क वान क्लिकमा मिरर गरे हेर है मिरर गर्छौ तिमीले नगर्ने हैन जस्ट वान क्लिक हेर त मैले एउटा क्लिकमा हेर त कति छिटो साइड चेन्ज गरे मैले साइड चेन्ज भयो कि हैन यो भन त हेर साइड पनि चेन्ज भयो अब अप एन्ड डाउन चेन्ज है त हेर माथि तल चेन्ज भयो नि अनि अर्को रोटेट छ अब हो यस्तो बनाउनलाई चाहिँ डाइनामिक भयो कि ल अर्कोमा के देखाउँछु भन्दा अप्लायन्सेसको एउटा देखाउँछु अनि अलि बढी क्लियर हुन्छ हेर है त जस्तै यसमा यो अप्लायन्सेस भनेर आयो अब यसमा हेर है त यो त यस्तो खालको देखिया छ अब यो त भर्टिकलमा यस्तो देखिन्छ नि त अब माथि टपबाट हेर्दा त देखिने कस्तो हो भन्दाखेरि यस्तो देखिन्छ नि त टपबाट देख्दा हो यस्तो नि बनाउन मिल्यो के एउटै बनाउँदाखेरि यसरी बनाउन मिल्यो हेर त अब यस्तो साइडबाट यस्तो देखिन्छ हो ब्लक चाहिँ डाइनामिक हुन्छ के तिमीले के कुरो देखाउने नदेखाउने हैन अनि त्यसपछि रोटेट गर्ने इन अ सिंगल क्लिक है त अब हेर त यसलाई यो ओरिएन्टेसन छैन रे यसको यो ओरिएन्टेसन छ भनेपछि त्यो ओरिएन्टेसनमा गयो बुझ्यौ नि त्यही भएर ब्लक चाहिँ के हुन्छ डाइनामिक हुन्छ है यो भनेको चाहिँ डाइनामिक नेचर हो है थुप्रै हुन्छ डाइनामिकमा प्रोग्रामिङ शुद्ध हुन्छ अनि त्यतिसम्म जाँदैनौ जस्ट हुन्छ भन्न खोजेको ब्लक किन बनाउनु पर्यो भन्दाखेरि एउटामा मिस्टेक छ भने चेन्ज गर्दाखेरि सबैमा चेन्ज हुन्छ अर्को भनेको काम गर्नलाई प्लेसमेन्ट गर्नलाई यसरी सजिलो हुन्छ डाइनामिक हुन्छ भन्न खोजेको के त्यही भएर ब्लक जुन कुरो चाहिँ हामीले रिपिटेडली कपी गर्छौं धेरै ठुलो अमाउन्टमा चाहिन्छ हैन धेरै स्केलमा चाहिन्छ भने चाहिँ त्यसलाई हामी ब्लक बनाउँछौं जस्तै डोर विन्डो भयो अनि यसरी अप्लायन्सेसहरु भयो हैन अनि जुन कुरो चाहिँ अब हुन्छ नि मुभ गर्न सजिलो होस् हैन सर्टेनली हुन्छ नि एकै ठाउँमा गाजाङ गुजुङ धेरै नहोस् भनेर राख्नु छ भने चाहिँ ग्रुप गरिन्छ के जस्तै मैले यहाँ चाहिँ एउटा ग्राउन्ड फ्लोर प्लानलाई ग्रुप गर्दै छु के हेर त अब मलाई ग्राउन्ड फ्लोर प्लान मुभ गर्नु पर्यो नि जस्ट यो ग्रिपमा समाते हेर त मुभ गरे भनेपछि मलाई सिलेक्ट गर्न सजिलो भयो नि त यस्तो कामको लागि चाहिँ ग्रुप युज गरिन्छ बुझ्यो कि बुझेन कोही बोलेन बुझ्यो भने बुझे है मैले भन त अलिअलि बुझ्यौ नि ल ठिक छ बुझ्छौ गर्दै गएपछि बुझ्छौ यो असाइनमेन्ट के रे तिमीले यहाँ मात्रै भ्यायो कि कपीमा नि भ्यायो यो त भ्याइसक्यो हो यो वाला सिट त भ्याइसक्यो हो अस्ति दिनु भएको चाहिँ भ्याएको छैन गरे नि छैन यहाँ भ्याएर हुँदैन आशिष यहाँ भ्याएर भ्याउने भए त एकैछिनमा भ्याइन्थ्यो नि त्यस्तो ल ठिक छ यो बनायौँ अब हामीले यसलाई ब्लक बनाउनु छ है अब ग्रुप भनेको बुझिहाल्यो हैन त ब्लक बनाऊँ अनि ब्लक बनाएपछि ग्रुप भनेको केही पनि छैन है त ग्रुपमा केही पनि छैन
ल यसमा यसलाई मैले सिलेक्ट गरेँ, ठिक छ, यसलाई सिलेक्ट गरेँ, त्यसमा मैले बी थिचेँ, बी थिच्दैमा ब्लक आउँछ है, बी अनि इन्टर गरेँ। अब यहाँनिर ब्लकको नाम भनेर ब्लक डिफिनेसन भनेर माग्यो है, ब्लक भनेर माग्यो। अब ब्लक नेम भनेपछि यो त डोर हो, डोर कस्तो खालको त, अब हामीले त्यसमा चाहिँ धेरै खालको डोरहरू देखाउनु पर्ने हुन्छ कि हुन्छ नि। अब कुन खालको डोर हो भन्दाखेरि चाहिँ यो चाहिँ प्यानल डोर हो है, त्यही भएर मैले यसलाई नाम चाहिँ प्यानल डोर दिएँ है त, प्यानल डोर भने। अनि त्यसपछि D1 भने है त, यसको सिम्बोलिक रिप्रेजेन्टेसन चाहिँ D1 दिन्छु म पछि भने मैले D1 भने पछि राख्दाखेरि सजिलो हुन्छ कि। अनि अर्को भन्यो बेस पोइन्ट कुन हो भन्यो है त, म स्क्रिनमै पोइन्ट गर्छु भने पिक पोइन्ट गरेँ अनि मैले यसलाई बेस पोइन्ट दिएँ, हेर त यो यसलाई चाहिँ मैले बेस पोइन्ट दिएँ अनि बेस पोइन्ट पनि भयो होइन। अब हामीले अब्जेक्ट त सुरुमै सेलेक्ट गरिसकेका थियौँ नि त, त्यही भएर यो पार्टमा जानु भएन। अनि यहाँ बी स्योर कन्भर्ट टु ब्लकमा लगाएको छ है, नभए देखिँदैन कि है, कन्भर्ट टु ब्लकमा लाउने अनि त्यस पछाडि उ गर्ने ओके गर्ने भनेपछि अब नाउ इट इज ब्लक के, अब यो चाहिँ ब्लक भयो, यो चाहिँ ब्लक भयो। अब यसरी हभर गर्दा यसको माथि यो पोइन्टर लग्दा नि हेर त ब्लक रिफरेन्स भनेर आछ, कलर त्यो आयो अनि लेयर के रहेछ डोरमा रहेछ, लाइन टाइप बाई लेयर, त्यसको अलिकति विवरणहरू त्यहाँ आउँछ। ल यसलाई ब्लकमा कन्भर्ट गर त, ब्लकमा चेन्ज गरेपछि त्यो लेफ्ट राइट मिरर गर्नु मिल्छ भने होइन? होइन त्यो पछि त्यसलाई डाइनामिक बनाउने त्यो इट इज अ डिफ्रेन्ट पार्ट के, बुझ्यौ नि, त्यो छुट्टै पार्ट हो। ब्लक बनाइसकेपछि एउटा डाइनामिक बनाउने भन्ने कुरा आउँछ, त्यो एउटा छुट्टै पार्ट हो, त्यो अहिले कभर हुँदैन, अहिले यसमा कभर भएन कि। त्यो डाइनामिक बनाउन अझै हुन्छ नि, अटोक्याडमा अझै काम गरेपछि बनाउन सकिन्छ। अब यति हुन्छ नि यसरी मतलब धेरैले गर्यो होइन, छिटो सिक्यो भने चाहिँ अलिकति टाइम निस्किन्छ, त्यो टाइम निस्के पछाडि चाहिँ म भनिदिन्छु कि त्यो कसरी गर्ने भनेर, बुझ्यौ नि। त्यो टाइममा भनिदियो बनाउन मिल्छ भनेर भनेको मैले अघि नै भने नि त, मिल्छ। अब हामीले नर्मली अब के गर्छौँ भन्दा यसलाई चाहिँ अब यसरी मिरर गर्नु पर्यो नि एमआई गर्छौँ, अघि गरे जसरी कि स्पेसिफाई बेस पोइन्ट यो भयो, अर्को पोइन्ट यो भयो, यसरी मिरर गर्छौँ कि। अब मिरर भयो, अब मिरर भनेपछि यसलाई रोटेट गर्नु भने रोटेट गर्छौँ, हामी काम त्यसरी गर्थ्यौँ। तर त्यसलाई नगरेर यति ब्लकलाई त्यसरी डाइनामिक बनाउने हुन्छ इन सिङ्गल क्लिक हुन्छ भनेर भन्न खोजेको हो कि, बुझ्यौ, त्यसरी हुन्छ है। म भन्छु लास्टमा त्यो म्युनिसिपल ड्रइङ गर्ने बेला अलिक सजिलो हुन्छ भनेर, त्यसमा आएपछि म भनिदिन्छु, धेरै टाइम लाग्दैन। तर अलिकति आफै काम गरेर मुभ रोटेट मिररमा काम गरे पछाडि अनि त्यो गर्नलाई सजिलो हुन्छ कि, त्यो डाइनामिक बनाउन सजिलो हुन्छ, त्यही भएर भनेको है त। यति गर्यो सबैले, ब्लक बनायो यसलाई। एकचोटि भन्नु त बिपुल, ब्लक बनाउने कसरी भनेर। ल अब के गर्ने भन्दाखेरि कुनै पनि अब्जेक्टलाई सेलेक्ट गर, पहिला तिमी सेलेक्ट गर त म तिम्रैमा गरिदिन्छु। यहाँ ब्लकमा चाहिँ अलिकति झन्झट हुन्छ कि, त्यही भएर मैले मेरैमा गरिनँ, तिम्रोमा गरेँ। ल गर त, स्क्रिन सेयर गर त, दुईटा बनेर बस्छ कि पछि, अनि त्यही भएर। आशिष उसकोमा नेट गयो जस्तो छ, कोही अरू छ त्यसरी देखाइदिनु पर्ने? छैन होला है, ब्लक बनाइसक्यो हो सबैले? ल के गाह्रो लागेको छ, नबुझे जस्तो केही छ? राम्रोसँग हुँदै भइरहेको छैन क्या। अलिक मेहनत गर्नु पर्यो, घरमा पनि प्र्याक्टिस गर्नु पर्यो। के छ विजय भाइ, तिम्रो भइरहेछ? मेरो त के पो भयो दाजु, यसको रेकर्डिङ त होला नि होइन? हजुर रेकर्डिङ यो नेट
रेकर्डिङ हजुरले बोलेको पनि कहिले फास्ट सुनिन्छ कहिले स्लो सुनिन्छ के हो तिम्रोमा मात्र हो कि अरूकोमा नि हो भन त एकचोटि हाम्रोमा नि छ त्यस्तै त्यस्तै हो मेरो एडिएसएल को नेट हो हेर त्यस्तै हुन्छ त्यसको रेकर्डिङ रेकर्डिङ भइरहेछ प्रोभाइड हुन्छ अरूले हेर्न मिल्दैन जो जो आएको छ उसले मात्र हेर्न मिल्छ है मिल्न चाहिँ जो छौ फर्म भरेछ उसले मात्र मिल्छ जुन उसमा छ नि जुन फर्म भर्दा जुन इमेल एड्रेस हाल्यो नि त्यही इमेल एड्रेसबाट युट्युब खोल्यो भने हेर्न मिल्छ अरू इमेल एड्रेसबाट भयो भने मिल्दैन है त मिल्न चाहिँ केमा आउँछ यो युट्युबमा तर सबैले हेर्न मिल्दैन जसले फर्म भरेछ उसले मात्र हेर्न मिल्छ र जुन इमेल एड्रेसबाट भरेछ त्यसबाट मात्र है जुन इमेल एड्रेस हालेको छौ फर्ममा त्यहीबाट मात्र ल यति बनायो हेलो हजुर विदर भाइ भन सपोज एउटा कुनै अब्जेक्ट हैन एउटा अब्जेक्टलाई मुभ गर्न पर्यो अनि त्यो स्पेसिफाई पोइन्ट नै छैन 100 पोइन्टमा हामीले मुभ गर्न पर्यो भने कसरी गर्ने दाइ अनि त लाइन थियो गरियो लाइन भएन भने लाइन भएन भने ल म भने है त यहाँ हेर ल एउटा सानो रेक्ट्याङ्गल बनाएँ मैले स्क्वायर नै बनाएँ भनौँ न ल यसलाई मैले यो बनाएँ अब मलाई यसलाई के गर्नु छ नि यो पोइन्टबाट मुभ गरेँ यो पोइन्टबाट है यतातिर हेर त मैले डिरेक्सन दिइरहेको छु यता कति मुभ गर्नु पर्यो त 1000 मुभ गर्नु पर्यो नि त्यो पोइन्टबाट 1000 मा 75 भनेपछि कति भयो 925 भयो हैन 925 भनेपछि यति मुभ गर्नु पर्यो यति डिरेक्सन दिने अनि डिस्टेन्स दिने के अनि इन्टर गर्ने मुभ भयो हेर त यहाँ मुभ भयो नि ठीक छ बुझ्यौ हजुर त्यो पुऱ्याउने भनेर त्यो आएन के हो सोध्दै के भन्यो विद्युत भाइ तिम्रो आवाज नै क्लियर आएन यहाँ फेरि भनिदिनु पर्छ विद्युत भाइ कसरी मुभ गर्ने भनेर हजुर ल हेर है यो अब्जेक्ट भयो है मैले एम इन्टर गरेँ अब बेस पोइन्ट माग्यो बेस पोइन्ट पनि दिएँ अब मलाई यसलाई कुन डिरेक्सनमा हेर है त भर्टिकल्ली होरिजेन्टल्ली लानु छ नि त भनेपछि होरिजेन्टल डिरेक्सन दिएँ हेर त अर्थो छ भने त सजिलो भइहाल्यो अर्थो अन गर मैले अर्थो अन गरिदिएँ ल यो डिरेक्सनमा हेर त जता मुभ गर्छु यो डिरेक्सन अब कति डिस्टेन्स छ यो डिरेक्सन त यही डिरेक्सन हो कति डिस्टेन्स छ ल भन त 925 हो नि त 75 त अघि नै छ 925 भयो हजुर हो त्यो 925 लेख्न मिलेन कि मेरोमा किन मिलेन भन्ने मिल्छ अहिले म हेर्दिन्छु है त यो उ भएपछि हेर्दिन्छु है विद्युत भाइ लास्टमा प्रशान्त भाइ तिमी कता हराएको लास्ट तिमी त ल, ल, यति ब्लक बनायो भन त। बनायो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 148 149 150 151 1
बनायो कि बनाएन हौ? कोही बोल्दैनौ त। ल बनायो भने कन्सिडर गरेँ। अब हेर त मेरो झुक्केर यो ब्लक डिलिट भइदियो अरे। डिलिट भइदिएर अरू काम गरिसक्यो अरे के। डिलिट भइदियो अरे। अब के गर्ने त? हैन यस्तो ब्लकमा चाहिँ के हुन्छ त ब्लक सेभ भएर बसे हुन्छ है। कम्पोनेन्ट ब्लक भनेको सेभ भएर बसे हुन्छ। यहाँ इन्सर्टमा हेर त यो ब्लक कोर्समा इन्सर्टमा हेर त। इन्सर्ट भनेपछि प्यानल डोर D1 भनेर छ के। यिनीहरु आउँछ है। यसरी आउँछ के। बुझ्यौ? अब यहाँ आउँछ अनि यसलाई लगेर टक्क राख्दिने हो के। डिलिट भयो भने चिन्ता नगर्ने। ग्रुप चाहिँ त्यस्तो हुँदैन है। ब्लक चाहिँ हुन्छ। ब्लकको अर्को पनि फाइदा हेर त। ब्लक त त्यस्तो पनि हुने रहेछ। ठ्याक्क इन्सर्ट गर्ने अनि ब्लक इन्सर्ट गर्न मिल्छ। ल डिलिट गरेर अनि इन्सर्टमा गएर राखेर ट्राई गर त। ल गर्यो होला है। भएको छैन भने नो लगाऊ। अब हामी ग्रुपको कुरा गर्छौँ है त। अब मैले सिम्पली यहाँ रेक्टेंगल बनाएँ एउटा। अर्को लेयर जेरोमै राखेर बनाउँछु। ल रेक्टेंगल बनाएँ अनि एउटा सर्कल बनाएँ। अनि त्यसपछि अर्को के बनाउँ त ल लाइनले पोलिलाइन बनाउँछु। हुन्छ भने पछाडि ल यसरी केही कुरो बनाएँ हैन। अब मलाई चाहिँ यसलाई चाहिँ अर्गनाइज गर्नलाई एकै ठाउँमा के हामीले यतिलाई मात्र उ गरिरहनु पर्ने छ, सार्नु पर्ने छ हैन। अलि यसलाई यताउता यसको पोजिसनहरु मुभ नहोस् भन्ने छ। जस्तै यसरी रेफरेन्समा के सर्कल देखि यो कति टाढा छ, यो कति टाढा मुभ नहोस्, फिक्स भएर बसोस् भन्ने छ भने चाहिँ यसलाई सिलेक्ट गर्ने हैन। अनि त्यसपछि जी हैन ग्रुपको सर्टकट जी इन्टर गर्ने के। अनि यो चाहिँ ग्रुप भएर बस्दिन्छ है। हेर त ग्रुप भएर बस्यो। कुनै उसमा सिलेक्ट गरि भने भयो। नभए यहाँ माथि गएर ग्रुप बनाउँदा नि हुन्छ। अनि यसरी नर्मल डिलिट गरे हुन्छ। अनि अनग्रुप गर्नुपर्ने छ भने चाहिँ अनग्रुप लेखे नि हुन्छ वा माथि गएर यहाँ थिचे पनि हुन्छ है त। त्यो गरे पनि भयो। ठीक छ। अनि अब यसमा केही कुरो हटाउनु पर्ने छ। यो ग्रुप त गरे ला मैले झुकेर त बाहिरको यो छ नि यो पोलिगन त झुकेर हालेछु भन्ने भयो अरे के। भने अब यहाँ एडिट गर्न मिल्छ है। यसलाई यहाँ ग्रुप एडिट भनेर छ। यहाँ ग्रुप एडिट गर्ने एड र रिमुभ गर्छ है। अब यहाँ एड अब्जेक्ट रिमुभ अब्जेक्ट रिनेम भनेर छ है। अब मलाई रिमुभ अब्जेक्ट गर्नु छ, रिमुभ गरेँ। अब मैले कुनलाई रिमुभ गर्ने त यो पोलिगनलाई यसरी रिमुभ गर्ने इन्टर गर्ने। अब ग्रुपमा यसै थिच्दा चाहिँ हो यति मात्र ग्रुप रहेछ। यो चाहिँ मैले झुकेर सिलेक्ट गरेर छु एडिट गरेँ। अब नै मलाई त यो ग्रुपमा यो पनि एड गर्नुपर्ने थियो, मैले एड गर्ने बिर्सेछु रे के। भनेपछि यहाँ ग्रुप एडिट भन्ने छ हैन। त्यसमा जाने अनि त्यसै हामीलाई के माग्छ भन्दा एड अब्जेक्ट कि रिमुभ अब्जेक्ट भन्ने माग्छ। एड अब्जेक्ट गर्ने अनि कुनलाई एड गर्ने त भन्दा यसलाई एड गर्ने अनि इन्टर गर्ने। अनि त्यो भयो भने चाहिँ यो ग्रुप चाहिँ के हुन्छ, यो ग्रुपमा चाहिँ बाहिरको यो पोलिगन पनि आउँछ। त्यसो गर्ने है त। ल यति गर त। अलिकति र्यान्डमली केही बनाऊ। यहाँ जे छ त्यही बनाउनु पर्छ भने छैन। यस ग्रुप यसरी बनाउने भनेर भन्न खोजेको। अनि ग्रुप भइसकेपछि चाहिँ सिलेक्ट गर्यो भने एउटा ग्रिप आउँछ है। यसलाई ग्रिपलाई समात्दै चाहिँ मुभ गर्न मिल्छ। मुभ कमान्ड नै युज गर्नुपर्छ भने छैन। यसरी यसलाई यसको ग्रिपमा समातेर मुभ गर्न मिल्छ है। ल यति गर त। यति गर अनि आज केही बुझेको नबुझेको केही क्वेसन सोध्नु पर्ने छ भने किन यस्तो हैन, किन यस्तो इम्पोर्टेन्ट हो है। कुनै उसमा काम गर्दा किन यो गरेको यसरी मिल्दैन र हैन, किन यसरी नै गरेको त्यो क्वेसन आफूलाई गर्ने एन्सर भेटेन भने सोध्ने है। किन त वाइ भनेर अनि किन इम्पोर्टेन्ट छ यो गर्न भनेर। बुझ्यौ नि। यो कुरो बुझ्यौ भने हैन पछि प्रब्लम आउँदैन। नभए आइ गर्छ है त प्रब्लम चाहिँ। यति कुरो बुझ्नुपर्छ। किन गरेको, केका लागि गरेको, यसरी नै किन गरेको, यो गर्नुको रिजन के हो। जस्तै लेयरमै काम गर्नुको रिजन के हो, ब्लक किन बनाउनु पर्यो, ग्रुप किन बनाउनु पर्यो, यसरी नै किन बनाएको,
जस्तै अहिले आशिषले सोध्यो नि त, उसले क्वेसन के सोध्यो, राम्रो क्वेसन सोधेको उसले। अब यहाँबाट सिधै यताबाट बनाउन मिल्दैन भनेर सोध्यो, मिल्छ, नमिल्ने होइन, तर टाइम धेरै लाग्छ, त्यो हो कि। अब अफसेट गऱ्यो भने सजिलै भयो, त्यही भएर अफसेट गरेको, त्यस्तो कुरोहरू सोध्ने है त। आफूले आफूलाई सोध्ने, अनि त्यस पछाडि नभएपछि मलाई सोध्ने वा दिदीलाई सोध्ने। अनि फ्री टाइम भयो बेला अनि त्यही उसमा छ नि, त्यसैमा क्वेसन गरे हुन्छ, क्वेसन एन्सर गरे नि हुन्छ। मैलेदेखि मैले रिप्लाई गर्छु, दिलले रिप्लाई गर्नुहुन्छ, अरू कसैलाई त्यसको बारेमा थाहा छ भने उसले रिप्लाई गर्छन्, त्यसरी गर्ने है त। यति बनायो। ग्रिड अप्सन हाल्दै हजुर के भयो विद्युत भाइ, तिम्रो आवाज नै कस्तो क्यार आयो। ग्रुप एड गर्ने अप्सन ए अप्सन यहाँनिर हेर त, त्यहाँ ग्रुपमा तिम्रो यस्तो डाउन एरो होला, ए ग्रुप एडिट लेख त, हेर त सिलेक्ट गर ग्रुप लेख, अनि त्यहाँ ग्रुप एडिट भन्ने कमान्डमै अप्सन आउँछ। त्यहाँ माथि नै जानुपर्छ भने चाहिँ ग्रुप एडिट लेख, त्यहाँ ग्रुप एडिट भन्ने अप्सन। सिपी कहाँसम्म पुग्यो? भइसक्यो मेरो। गणेश भाइ? हजुर भयो दाइ। ल ठिक छ। विजय? भयो दाइ यो त। ल ठिक छ। प्रतिभा दिदी? भयो भाइ भयो। ल ठिक छ। केही क्वेसनहरू छ लेयरहरूको उसको बारेमा, लेयर ग्रुप ब्लकको बारेमा? छैन दाइ। ल ठिक छ। मलाई होइन क्वेसन के गरेनौ भन्दा स्केचअप सिक्नेहरूले हामीले त त्यहाँ गाइडलाइन बनाउँथ्यौँ होइन, कसैले पनि सोधेन कि गाइडलाइन बनाउँथ्यौँ होइन। गाइडलाइन बनाएपछि कति सजिलो हुन्थ्यो नि होइन त कन्स्ट्रक्सन गर्नलाई होइन। गाइडलाइनको बारेमा कसैले पनि सोधेन, चाहिन्छ कि चाहिँदैन होला यसमा गाइडलाइन? के लाग्छ, गाइडलाइन चाहिन्छ होला कि चाहिँदैन होला अटोक्याडमा? काम गर्न त सजिलो हुन्थ्यो नि त गाइडलाइनले, त्यही भएर सोधेको। गाइडलाइन अनि दुईटा लाइन एकैचोटि बनाउन मिल्छ, अनि मल्टी लाइन होइन, अनि त्यसपछि रेहरू हुन्छ, अनि त्यसपछि यहाँ भएको आर्क होइन। हामीलाई यसमा आर्क नै चाहिन्छ है, आर्क चाहिन्छ आर्क धेरै नै चाहिन्छ है। अहिले ठ्याक्क चाहिएला जस्तो नदेखेको भए पनि आर्क चाहिन्छ। अनि आर्क कसरी, अनि त्यस पछाडि डोरमा आर्क सिधै गरेर नि हुँदैन? हजुर आर्क हेर न, यहाँ आर्कमा थिच त हेर त, 3 पोइन्ट आर्क, स्टार डोरमा आर्क, स्टार सेन्टर एङ्गल, धेरैवटा डोर आर्क। बनाउ हजुर हुन्छ, डोर बनाउँदा सिधै आर्क हुन्छ आर्क युज गरे नि हुन्छ, तर तिम्रो ठ्याक्क हुन्छ नि त्यही हुन्छ भने स्योर हुँदैन कि। आर्क त डिफ्रेन्ट टाइपको हुन्छ नि त। अनि आर्क युज गर्दा नि ऊ हुन्छ कि के हुन्छ भन्दाखेरि तिम्रो कुन इनपुट अगाडि दिने भन्ने हुन्छ, क्लकवाइज बनाउनु कि एन्टी क्लकवाइज भनेर मिल्छ कि, एउटा मात्र डिरेक्सनमा बनाउनु मिल्छ कि यहाँनिर। त्यही भएर सर्कल बनाएर स्विट ट्रिम गरेको मिल्छ। त्यो फेरि सर्कल बनाउँदा आर्क त्यो काट्नै अलिक गाह्रो हुँदो रहेछ कि ट्रिम गर्न, सबै सिलेक्ट हुँदो रहेछ। ठिक छ, आफ्नो कम्फर्ट हो त्यो त।
मलाई सजिलो लाग्यो सर्कल टक्क यहाँसम्म बनाइदियो अनि टीआर डबल इन्टर गरेँ यो साइडको मेट्यो अनि यहाँ दुईटा मेट्थ्यो अनि त्यही भएर मलाई सजिलो लाग्यो मैले त्यसरी भने त्यो त सब अघि फर्स्टमा सर्कल बनाउँदा चाहिँ त्यो सर्कलको मेट्न तलको चाहिँ मेट्नै नमिल्ने भयो त क्या ए त्यस्तो त मेट्नु नमिल्ने त हुँदैन केही अरू नै केही भयो होला मिल्छ आर्कबाट नि मिल्छ आर्क छ आर्क छ इलिप्स छ होइन रेक्ट्याङ्गलमा पनि दुईवटा खालको छ रेक्ट्याङ्गल भयो अर्को पोलिगन भयो अनि त्यसपछि इलिप्स छ होइन अनि त्यसपछि अर्को भनेको एच भयो एच त हामी पछि कुरा एच त हामीलाई चाहिन्छ कुरा गरिहाल्छौँ अनि त्यसपछि हाम्रो यहाँ मुभ भयो कपी बाँकी छ एउटा कपी स्ट्रेस खासै युज भए हुँदैन स्केल अनि यो एरेहरू त पछि हेरिहाल्छौँ अनि अर्को फिलेट भयो यिनीहरूमा काम गर्छौँ भोलि चाहिँ हामीले काम गर्ने भनेको होइन केमा काम गर्छौँ भन्दाखेरि एउटा पोलिलाइन भयो है पोलिलाइन किन इम्पोर्टेन्ट भन्नु म भोलि भन्छु होइन पोलिलाइन भयो आर्क भयो अर्को स्प्लाइन भन्ने हुन्छ रेज मल्टिलाइन होइन एक्स लाइन भन्ने हुन्छ त्यो बारेमा अनि कसरी एक्युरेटली काम गर्ने त प्रिसिजनमा कसरी राम्ररी काम गर्ने त ठिक्क हुन्छ नि अब यताउता हुन नि सक्छ नि त डाइमेन्सन नमिल्न सक्छ कि कोही बेला हेर त यहाँ यस्तो वर्क स्पेस छ होइन कुन लाइन कता हो ठ्याक्क पोइन्टमा छ कि छैन त्यो त झुक्किन्छ कि कोही कति बेला झुक्किन्छ होइन त्यो चाहिँ कसरी हुन्छ नि रेक्टिफाई गर्ने त्यो इररलाई चाहिँ कसरी हटाउने भनेर कुरा गर्छौँ होइन अनि त्यस पछाडि हामीले भोलि त्यति बनाउन जानिसकेपछि चाहिँ हामी म्युनिसिपालिटी ड्रइङको लगभग सबै कुरा बनाउन सक्छौँ नबनाउन सक्ने केही पनि हुँदैन किनकि हामीले यहाँ बनाउँदाखेरि यसो हेर है त एउटा प्लान फ्लोर प्लान देखाएँ मैले यसमा चाहिँ हेर त ल हेर एउटा रेक्ट्याङ्गल छ पिलरको लागि रेक्ट्याङ्गल छ हामीलाई रेक्ट्याङ्गल बनाउन नआउने होइन है अनि त्यसपछि यहाँ ह्याच गरेको छ यो ट्रायङ्गल देखेपछि त्यो ह्याच भयो है त्यो ह्याच भयो हामीलाई ह्याच गर्न नआउने पनि होइन अब डोर हामीले बनाइसक्यौँ बनाएर राखिसक्यौँ है आज हामीले डोर बनाइसक्यौँ त्यही भएर त्यसैलाई सेभ गर भनेको अनि त्यसपछि झ्याल बनाउन हेर त झ्याल त त्यही एउटा भर्टिकल लाइन अनि यो दुईटा लाइन हो झ्याल बनाउन पनि टाइम लाग्दैन है एकैछिनमा हुन्छ झ्याल आफै बनाएर राख्दा नि हुन्छ है मैले त्यहाँ डाइमेन्सनहरू शुद्ध पठाइसकेको छु नभए भोलि गर्दा नि हुन्छ पर्सि गर्दा नि हुन्छ फरक पर्दैन झ्यालको चाहिँ ढोका चाहिँ आज बनाएर राख्यौँ हामीले अनि त्यस पछाडि हेर त वाल बनाउन नआउने होइन यो स्ल्यास भनेको ह्याच हो होइन ह्याच सजिलै हुन्छ अनि त्यस पछाडि अरू त के छ र अरू त यो भर्याङ यसरी बनाएको छ भर्याङ बनाउन नि आइहाल्यो अनि त्यस पछाडि अरू यो डाइमेन्सन लाइन दिनेहरू त हामी त्यही बनाउँदाखेरि कुरा गरिहाल्छौँ भनेपछि भोलि हामीले राम्ररी काम गरेपछि चाहिँ पर्सि निकोर्सी काम गर्ने चाहिँ पर्फेक्ट भइसक्छौँ है भोलिसम्म चाहिँ तर त त्यति पर्फेक्ट हुनलाई चाहिँ आफूले नि घरमा चाहिँ गर्नु पर्यो है त गर है प्र्याक्टिस गर यस्तो भएन भने सोध छुट्टै सोद्धा हुन्छ यहीँ सोध्नुपर्छ भने छैन छुट्टै टाइममा दिदीलाई मलाई जेमा मेसेज गर्दा नि हुन्छ टिम्समा गर्दा नि भयो भाइबरमा गर्दा नि भयो ठिक छ नि